Chain for Change. परिवर्तनले प्रोट्र्याक्ट क्लब अफ चारुमती सङ्घको सहकार्य सोल रिकनेक्सन पिस फर्स्ट सङ्घको सपोर्ट र सोल रिकनेक्सन चञ्चला मसला उद्योग र ह्युको साथमा भर्चुअल माध्यमबाट हुन गइरहेको यस कार्यक्रम शेयर फर बेटर मेन्टल केयरमा हजुरहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रमको सञ्चालिका म रोट्र्याक्टर दिव्या गुरुङको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन। परिवर्तनको सञ्जाल चेन फर चेन्ज 2017 सालमा गैर नाफा र सामाजिक उद्देश्यले सुरुवात गरिएको सङ्गठन हो। यस संस्थाले अपाङ्गता भएका र अपाङ्गता नभएका व्यक्तिहरूको बीचको खाली ठाउँलाई भर्ने काम र उनीहरूलाई समाजमा सशक्त बनाउने काम गर्दछ। रोट्र्याक्ट क्लब अफ चारुमती। रोट्र्याक्ट क्लब अफ चारुमती 2007 साल फेब्रुअरी 12 को दिन सुरुवात गरिएको थियो। यस संस्थाले आफ्नो सदस्यहरूको लिडरशिप र प्रोफेसनल स्किल्स सिपलाई विकास गर्ने काम र एक अर्कासँग मिलेर काम गर्ने वातावरण बनाउँदछ। अब जानौँ शेयर फर बेटर मेन्टल केयर कस्तो कार्यक्रम हो भनेर। शेयर फर बेटर मेन्टल केयर कार्यक्रम मेन्टल हेल्थ अथवा मानसिक स्वास्थ्य सम्बन्धी जनचेतना जगाउन गरिएको कार्यक्रम हो। आजदेखि सुरु भएर अबको 4वटा शनिबार विभिन्न विषयहरूमा विज्ञहरूले नै प्रस्तुतिकरण र छलफल गर्नुहुनेछ, जसमा परिता सिंह ज्यूले हामीलाई सहयोग दिँदै हुनुहुन्छ। परिता सिंह म्यामले साइन ल्याङ्ग्वेज ट्रान्सलेटर भई 2008 देखि काम गर्दै आइरहनु भएको छ। उहाँ क्रिएटिभ ह्यान्ड्स अफ डेफ वुमेन CHDW मा भाइस प्रेसिडेन्टको रूपमा पनि आबद्ध हुनुहुन्छ। यस CHDW संस्थाले महिलाहरूको स्किल्स र नलेजलाई बढाउने काममा मद्दत गर्दछ। तसर्थ यहाँहरूको उत्साहजनक सहभागिता हुनेछ भनी हामीले विश्वास राखेका छौँ। अबको क्रममा आफ्नो केही भनाइको साथ उपस्थित सबैलाई स्वागत गरिदिनु हुन म चेन फर चेन्ज आयोजक चेन फर चेन्जको अध्यक्ष तथा रोट्र्याक्ट क्लब अफ चारुमतीको जनरल मेम्बर रोट्र्याक्टर अभिषेक शाही ज्यूलाई अनुरोध गर्दछु। थ्याङ्क यू सो मच दिव्या। आज उपस्थित हुनुभएको हाम्रो की स्पिकर कपिल शर्माज्यू र ह्युटेक नेपालबाट आउनुभएका सबै रिप्रेजेन्टेटिभहरू, सँगसँगै पिस बसबाट उपस्थित हुनुभएका हाम्रा रिप्रेजेन्टेटिभहरू, हाम्रो रोट्र्याक्ट क्लब अफ चारुमतीका रिप्रेजेन्टेटिभहरू, त्यससँगै हाम्रो चेन फर चेन्जका पदाधिकारीहरू र आज यस गरिमामय सभामा तपाईँहरूले आफ्नो अमूल्य समय दिएर आज यस सेसनमा भाग लिनुभएका सबैजनालाई म न्यानो अभिवादनसँगै स्वागत गर्न चाहन्छु। परिवर्तनको लागि सञ्जाल यानि कि चेन फर चेन्ज भन्ने संस्था चाहिँ सन् 2017 सालमा स्थापना भएको हो र यसको स्थापना किन गरिएको हो भन्दाखेरि समाजमा भएका युवा र व्यक्तिहरू जोसँग अपाङ्गता छन् र नभएकाहरूलाई चाहिँ एकअर्काको बारेमा राम्ररी बुझाउन र खाडलहरू हटाउनको लागि हामीले यो संस्था स्थापना गरेको हो र स्थापना कालदेखि नै हामीले यस्तै कामहरू गर्दै आएका छौँ, कार्यक्रमहरू गर्दै आएका छौँ, जसमा चाहिँ अपाङ्गता भएका व्यक्ति र नभएका व्यक्तिहरू सँगै मिलेर कार्यहरू गर्ने गर्छन्। र आजको यस कार्यक्रम शेयर फर बेटर मेन्टल केयर भन्ने चाहिँ मानसिक स्वास्थ्यसँग सम्बन्धित रहेर गरिएको एक कार्यक्रम हो र यस कार्यक्रममा चाहिँ हामीहरूले मानसिक स्वास्थ्य भनेको के हो, मानसिक स्वास्थ्यसँगै हामीले आफ्नो सकारात्मक विचार कसरी बनाउन सकिन्छ
र आफ्नो मेन्टल इन्हान्समेन्ट कसरी गर्न सकिन्छ भने र परिवारलाई या फिर कुनै पनि सहयोग हामी कसरी लिन सकिन्छ भन्ने कुरामा चाहिँ हामी फोकस गरेका छौँ। र आज तपाईँहरू सबैजनालाई म संस्थागत तथा व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। धन्यवाद। Divya, you are muted. Okay, I'm so sorry. So अब स्वागत गरौँ हाम्रो गेस्ट स्पिकरलाई। आज गेस्ट स्पिकरको रूपमा हामीसँग हुनुहुन्छ सफलता संवादको प्रोग्राम प्रेजेन्टर, प्रोग्राम प्रोड्युसर र पहिलो कदमको साइकोलोजिकल काउन्सिलर र ह्युजेक नेपालको ट्रेनर तथा द सक्सेस न्युजको स्पिकर हुनुहुन्छ हामीसँग श्री कपिल शर्माज्यू। उहाँलाई हार्दिक स्वागत गरौँ। श्री कपिल शर्माज्यू मानसिक स्वास्थ्य, लाइफ स्किल्स र पब्लिक हेल्थको क्षेत्रमा कार्यरत हुनुहुन्छ। उहाँले यस सम्बन्धी विभिन्न प्रकारको तालिम, सेमिनार्स र वेबिनारहरूमा पनि महत्त्व भूमिका दिइसक्नु भएको छ। उहाँ 100 भन्दा पनि बढी क्षमता निर्माण सत्रहरू सञ्चालन गर्ने विभिन्न गैर सरकारी संस्थाहरूमा पनि सल्लाहकारको रूपमा क्रियाशील हुँदै आउनु भएको छ। आउनुहोस् उहाँलाई हार्दिक स्वागत गरौँ। सर, द फ्लोर इज अल योर्स। नमस्कार अनि यहाँलाई स्वागत पनि छ। थ्याङ्क यू सो मच। धन्यवाद दिव्याजी, अभिषेकजी एन्ड द टिम अफ चेन्ज फर चेन्ज अनि आरएसी चारुमती र विशेष गरी अहिले राइट फ्रम द स्टार्टिङ सुरुदेखि नै लिएर अन्तिमसम्म सायद हामी सबैले भन्दा धेरै मेहनत गरिराख्नु हुने परिता सिंह म्यामलाई पनि थ्याङ्क्स भन्न चाहन्छु म। किनभने स्टार्टअपदेखि नै हामी त बोल्ने रोकिने गर्छौँ, म्यामले एकदमै कन्टिन्युसली हाम्रो एक्सप्रेसनलाई चाहिँ तपाईँहरूको माझमा पुर्याउन एकदमै सहयोग गर्दै हुनुहुन्छ। त्यसैले गर्दा वी आर इक्वली रेस्पोन्सिबल है। जतिजना टेक्निकलमा छौँ, थ्याङ्क यू सो मच टेक्निकली हामीलाई सहयोग गर्नु भएकोमा। जतिजना हेर्दै सुन्दैछौँ आफ्नो घरबाट, त्यसपछि गएर साइन ल्याङ्ग्वेजबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। ब्याकअपको रूपमा चाहिँ अब यसलाई भनौँ न अन्य विविध विधाहरू टेक्निकली चाहिँ रेडी गर्नुहुने, फेसबुकमा लाइभ गर्नुहुने सबै टेक्निकलको साथीहरूलाई पनि थ्याङ्क यू सो मच। र अब हामी ढिला नगरिकन सुरु गर्दैछौँ। हामी एकदम अन टाइम नै छौँ है, मलाई लाग्छ आज फर्स्ट डे फर्स्ट सेसन। अनि हामीले यसरी स्टार्टअप गर्दै गर्दाखेरि 5-5मा हामी कन्टेन्ट पनि जाँदैछौँ भनेपछि हामी अन टाइम नै छौँ। थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई। र मेरो बोली चाहिँ अलिकति स्पिड हुनसक्छ, त्यही भएर प्लिज मलाई मेन्सन गरिदिनु होला है परिता म्यामले अथवा अरू कसैले, किनभने ट्रान्सलेसनको प्रब्लम पनि हुनसक्छ मेरो स्पिड हुँदै गर्दाखेरि। भन्न खोजिएका म्यासेजहरू चाहिँ राम्रै नजान सक्छ। त्यसैले गर्दा जस हेल्प गर्नु होला यो टेक्निकल टिमबाट चाहिँ मलाई इनबक्स गर्नुभयो हुन्छ है, म च्याट बक्स हेरिरहेको हुन्छु। अनि त्यसपछि आज हामीले गर्ने कार्यक्रमका हरेक विषयवस्तुहरू, हरेक खालका कुराहरू कस्ता छन् भने तपाईँहरूलाई लागेको कुराहरू मजाले सेयर गर्न सक्नुहुन्छ। आई एम जस्ट अ मोडरेटर मात्र है, म एउटा सहजकर्ताको भूमिकामा मात्रै छु। म सिकाउने भन्दा पनि अब यहाँ अहिले हामी हेर्दै गर्दा त 75 जना भनेपछि त 74 जनाको अनुभव त मेरो लागि सिकाइको मार्ग हो। त्यसैले गर्दा सिक्दै सिकाउँदै गर्छौँ हामी। त्यसैले तपाईँलाई लागेको कुराहरू मजाले च्याट बक्समा मेन्सन गर्नु होला। र साथसाथै तपाईँहरूले मेन्सन गर्नु भएको कुरा चाहिँ म कन्फिडेन्सियल राख्नेछु। कोही कसैको पनि नाम नलिकन तपाईँको समस्यालाई चाहिँ हामी सम्बोधन गर्ने प्रयास गर्छौँ। सेङ दिस म एउटा स्क्रिन सेयर गर्दैछु, सायद स्क्रिन भिजिबल भयो भने थम्स अप गरिदिनु होला, म बुझ्दैछु है। यहाँ स्क्रिन देखिरहेको छ? ओके, अघि नै भनिहाल्नु भयो। अब यहाँ मेरो डेस्क्रिप्सन दिँदाखेरि अब धेरै कुराहरू भन्नुभएको थियो, तर मैले सामान्य रूपमा भन्नुपर्दा चाहिँ मलाई चाहिँ के भन्न चाहन्छु भने सिम्पली म चाहिँ मेन्टल हेल्थको फिल्डमा, खास गरी पब्लिक हेल्थको फिल्डमा चाहिँ काम गरिरहेको थिएँ पहिला। अहिले मेन्टल हेल्थको फिल्डमा चाहिँ काम गरिरहेको छु, खास गरी मानसिक स्वास्थ्यको प्रबन्धनको लागि। मानसिक स्वास्थ्य र मानसिक सुस्वास्थ्य र प्रबन्धन भनौँ चाहिँ। र यो गर्ने क्रममा चाहिँ जहाँ जता जसरी अवसरहरू पाइन्छ, जता चाहिँ म बोल्दै गर्दा सुनिदिने व्यक्तिहरू भेटिनुहुन्छ, त्यही गएर आफूले जानेको कुराहरू सिकाउने र हजुरहरूबाट पनि सिक्ने काम चाहिँ गरिरहेको छु मैले। र आजको सेसनमा चाहिँ
Importance of communication and sharing with family and social support to enhance the mental well-being भनेर टपिक रहेको छ। यसको अर्थ चाहिँ के भने सामान्य रूपमा भन्नुपर्दा हाम्रो मनमा जे कुरा छ, मलाई जे थाहा छ, त्यो कुरा मैले सही ढङ्गले भन्ने तरिका थाहा पाएँ भने वा भन्न सिकेँ भने मैले परिवारबाट के कस्ता सहयोगहरू पाउँछु जसले गर्दा मेरो मानसिक स्वास्थ्य सुस्वास्थ्यमा चाहिँ परिमार्जित हुन्छ म राम्रो गर्न सकौँ भन्ने हेतु हो। र त्यसैले आजको सेसनमा चाहिँ हामी के गर्छौँ भने सिम्पली यो सेसन एजेन्डा पनि मैले यहाँनिर तपाईँलाई सेयर गरिरहेको छु। यो कस्तो छ भने यो सेयरिङ भनेको के हो, किन हामीले आफ्ना मनका कुराहरू भन्नुपर्ने, नभनी बस्दा के हुन्छ हैन, सेयरिङको प्रोसेस के हो भनेर बुझ्छौँ। अनि अर्को कुरा चाहिँ हामीले कुनै पनि कुरा कुनै पनि व्यक्तिलाई भन्ने वा नभन्ने भन्ने कुरा केही न केहीले त मापन गर्छ नि है। सबैलाई त भन्दैनौँ हामी, कति कुराहरू एकदमै मन खाने मान्छेलाई भन्न सक्दैनौँ, किन नभन्दा रहेछौँ त हामीले, केही त कारण होला नि हैन, त्यो कुरा पत्ता लगाउँछौँ। अनि कम्युनिकेसन र सेयरिङ कतिको म्याटर गर्छ। कम्युनिकेसन हामीले आफूलाई लागेको कुराहरू, आफूले जानेको कुराहरू वा जान्न मन लागेका कुराहरू भन्दै गर्दा के फाइदा हुन्छ, नभन्दा चाहिँ के घाटा हुन्छ, किन म्याटर गर्छ यो कम्युनिकेसन र सेयरिङ भन्ने, त्यो बारे कुरा गर्छौँ। त्यसपछि स्ट्रेन्थनिङ फ्यामिली सपोर्ट भनेको मैले मेरो परिवारबाट कसरी सहयोग लिने, किन भन्दा अहिलेको यो सिचुएसनमा यो कन्टेक्स्टमा हामी चाहेर पनि बाहिरी व्यक्तिहरू भेट्नेदेखि लिएर अन्य कुराहरू गर्न सकिरहेका छैनौँ। जे भइरहेछ, म रिसाए पनि परिवारमै छु, हाँसे पनि परिवारमै छु, खुसी भए पनि परिवारमै छु, चित्त नबुझेको कुराहरू पनि परिवारमै सेयर गरिरहेका छु भने सपोर्ट सिस्टम पनि परिवारबाटै लिन सकियो भने त मलाई अहिले राम्रो हुने भयो नि त। त्यही भएर त्यो बारे कुरा गर्छौँ। त्यसपछि टप 10 स्किल सेट भनेर 10 वटा छन्। 5 वटा कम्युनिकेसनको सिपहरू हामीले कसरी सञ्चार गर्यौँ भने हामीले सहयोग पाउने चान्सेस भनौँ न सम्भाव्यता बढी हुन्छ भनेर, र 5 वटा चाहिँ फ्यामिली स्किल्सहरू के गर्यौँ भने परिवारभित्र एउटा गुड भाइब्रेसन क्रिएट गरेर हामीले राम्रो गर्न सक्छौँ भन्ने बारे छ। त्यसैले गर्दा म स्लाइडबाटै सुरु गर्न चाहे। पहिलो के छ भने किन चाहिँ हामीले सेयर गर्नुपर्ने, प्रोसेस अफ सेयरिङ के हो र किन आवश्यक छ भन्ने बारे छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईँले, सबभन्दा पहिला त हामीलाई कि त इस्यु हुन्छ कि त प्रब्लम हुन्छ भन्न खोजेको, कि हामीलाई समस्या हुन्छ कि त हामीलाई के हुन्छ त केही कुरा सिक्नुपर्ने हुन्छ, अनि बल्ल हामी भन्न खोज्छौँ नि त कि केही चाहियो मलाई यो ल्याइदिनु न भन्छौँ नि हामी, त्यो के हो त, द्याट्स द इस्यु। अनि मलाई यस्तो भयो सहयोग गर्नुहोस् न भन्छु, त्यो के भयो त प्रब्लम भयो, चाहे त्यो इस्यु होस् चाहे त्यो प्रब्लम होस्। अब त्यसको के हुन्छ भने मैले त्यसलाई सेयर गर्ने कि नगर्ने भनेर मैले यहाँनिर मेन्टल एउटा पर्सेप्सन बनाइरहेको हुन्छु है, मैले एउटा आधारशिला चाहिँ खडा गरिरहेको हुन्छु, मैले यो इस्यु मैले यो प्रब्लम कसैलाई भन्ने कि नभन्ने भनेर पर्सेप्सन गराउँछु। अनि भन्ने कुरा कन्भिन्स भएपछि ल भन्छु नि त, म सेयर गर्छु नि त भन्ने भएपछि फेरि के गर्छु, कम्युनिकेट गर्छु, हामी कुनै एउटा संचार सिप प्रयोग गरेर त्यो कुरालाई भन्छौँ। र त्यो भनेकै आधारमा के हुन्छ त त्यो समस्याको समाधान हुन्छ यदि समस्या छ भने, अथवा आफूलाई मनमा लागेको कुराहरूबाट हल्का हुन्छ हामीलाई भनेकै आधारमा। तर कस्तो भइदिँदो रहेछ भने नि यो कुराहरू सिक्नु पर्ने रहेछ क्या। जस्तो समस्या हामीलाई हुनु अथवा हामीलाई इस्यु हुनु त्यो सिक्नु परेन, तर के चाहिँ सिक्नु पर्ने रहेछ भने त्यो समस्यालाई मैले कसरी लिन्छु र कसरी प्रस्तुत गर्छु भन्ने कुरा चाहिँ सिक्नु पर्ने रहेछ। र सम्भवतः आज हामी त्यही सिक्दैछौँ। त्यसैले यसको लागि चाहिँ स्किल सेट चाहिँ चाहिने रहेछ। अब अलिकति कुरा गरौँ, म च्याट बक्स पनि हेर्दैछु। ओके ल ठिक छ, यहाँ पर्सनल इस्युहरू केही छैन, तपाईँको सबैले मेन्सन गर्दै गर्नु होला है, च्याट बक्समा लेख्नु होला। एउटा कथा भनौँ है त, ल कथा सुन्न पनि जान चाहनुहुन्छ थम्सअप गर्नुहुन्छ, सिम्पली भिडियो अन गर्ने साथीहरूले एउटा कथा सुनौ है त, हुन्छ? ओके नाइस। एकचोटि के भएछ भने नि 10 जना बालबालिकाहरू हुनुहुँदो रहेछ है, राम्रो सुन्नुहोस् है, 10 जना बालबालिकाहरू हुनुहुँदो रहेछ। अनि त्यो 10 जना बालबालिकाहरू चाहिँ कहाँ बस्नु हुँदो रहेछ भने अर्फानेज होममा बस्नु हुँदो रहेछ है, एउटा गृहमा जहाँनिर त्यस्तै खालका बालबालिकाहरूलाई जो चाहिँ अब भनौँ न घरबाट टाढा विशेष गरी केही सेवा सुविधा नपाउनु भएको बालबालिका त्यहाँ आएर अर्फानेज होममा बस्नु हुँदो रहेछ। र त्यो बालबच्चालाई के गरिँदो रहेछ भने खाजा खुवाउने चलन रहेछ क्या। खाजा खुवाउँदा चाहिँ बिहानमा बिस्कुट, दिउँसोमा चाहिँ
चिउरा र अन्डा अनि खुवाउने चाहिँ चलन रहेछ, खाजाको रूपमा है, खाना त छँदैछ। अनि त्यो बिहानमा बिस्कुट खुवाउने क्रममा चाहिँ कहिले नुनिलो खालको बिस्कुट, कहिले गुलियो खालको बिस्कुट खुवाइदो रहेछ। अनि एउटा बच्चा चाहिँ भर्खरै भर्ना हुनुभएछ अर्फनेज होममा। त्यो भर्ना भइसके पछाडि उहाँको पनि त्यही रुटिन हुने भयो, बिहान उठ्यो, मुख धोयो, फ्रेस भयो, बिस्कुट खानु पर्यो। अनि 4वटा पिस चाहिँ बिस्कुट दिँदो रहेछ चियासँग। त्यो 4वटा पिस बिस्कुट खाइसके पछाडि अनि उहाँले आफ्नो काम गर्नुपर्ने। त्यस्तो गर्दा गर्दै 1 दिन बित्यो, 2 दिन बित्यो, 3 दिन बित्यो, 4 दिन बित्यो, त्यही चलिराखेको छ। बिहान उठ्नु छ, चिया खाने हो, 4वटा जति बिस्कुट हामीले पाइन्छ सिम्पली है त। अनि त्यसपछि के भएछ भने त्यो बच्चाले के लागेछ भने साह्रै मन पर्दो रहेछ। त्यो 1 हप्ताको 1 दिन चाहिँ के भएछ भने कोकोनट बिस्कुटको यति ठुलो प्याकेट ल्याएर राख्नु भएछ त्यहाँनिर। अनि त्यो बच्चालाई कोकोनट बिस्कुट औधी मन पर्दो रहेछ। अनि के गर्नु भएछ भने त्यो डिब्बामा सबै बिस्कुटहरू चाहिँ खाइसकेपछि बचेको बिस्कुट चाहिँ ठुलो डिब्बामा राख्नु हुँदो रहेछ के र्याकमा। त्यो बच्चाले चाहिँ के गर्नु भएछ भने एक दिन कोही नभएको बेलामा त्यो बिस्कुट निकाल्नु भएछ, यति जति है, लगभग 10वटा बिस्कुट। अनि त्यो बिस्कुटलाई निकालेर अन्त कतै राख्नु भएछ। अनि त्यहाँ अर्फनेज होममा अथवा त्यो होस्टेलमा त हल्ला चल्ने भयो, कसले निकाल्यो बिस्कुट, के भयो, कहाँ गयो भनेर खोज्यो भेटिएकै छैन है। बिस्कुट एकदमै कम छ, भोलिको लागि बिस्कुटै पुगेन। 10 जनालाई दिने बिस्कुट 1 जनाले यति धेरै निकालेर राखिदिनु भयो। अनि त्यहाँको एकजना मूली व्यक्तिले आएर चाहिँ खै त्यो बिस्कुट भनेर खोज्न थाल्नु भएछ। सबैले अगाडि राख्नु भएछ, अगाडि राख्दाखेरि कसैले भन्नु भएन। र अन्तिममा चाहिँ त्यो जसले चाहिँ त्यो बिस्कुट लुकाउनु भएको थियो नि, उहाँले चाहिँ भन्नुभएछ खास गरी कहाँ छ बिस्कुट भनेर। तर के भन्नुभएछ भन्दा मैले खाइसकेँ भनेर ढाँटिदिनु भएछ। 10वटा बिस्कुट खाइसकेँ भनेर ढाँट्नु भएछ है उहाँले। अनि त्यसपछि भोलिपल्ट चाहिँ अब त्यो सफा गर्ने दिदीहरूले सफा गर्दै गर्दा त 5वटा जति बिस्कुट चाहिँ सोफाको मुनि भेटिएछ क्या। सोफाको तलपट्टि लुकाएको भनौँ न भुइँमा भेटिएछ। अनि त्यसपछि त्यो अर्फनेज होमको जो मूली व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ रिसाउनु भएछ क्या। किन यो खानुपर्ने चिज, बिस्कुट त खानुपर्ने चिज हो नि त होइन, फाल्नुपर्ने चिज हो र, फाल्ने चिज हो र। बिस्कुटको न्याय भनेको त खानुपर्ने चिज हो नि त, त्यति मेहनत गरेर बनाएको चिज फाल्ने त पक्कै होइन नि त। अनि पत्ता लगाउनु भएछ कसले भनेर पत्ता लगाइसकेपछि उहाँलाई बोलाएर गाली गर्नु भएछ। के फालेको त्यो बिस्कुट, आफूले पनि नखाने एटलिस्ट अरूलाई पनि नखुवाउने भनेर भन्नुभएछ। अब यहाँनिर गलत को हुनुहुन्छ होला? त्यो बिस्कुटलाई यत्तिकै निकालेर अलिअलि खाएर सोफामुनि फाल्ने बच्चा गलत कि तिमीले किन गलत गर्यौ भनेर सोध्ने व्यक्ति गलत कि? कस्तो लाग्छ यहाँहरूलाई? जसले सेयर गर्नुभयो पनि हुन्छ है। अनम्युट गरेर च्याट बक्स प्रयोग गरेर जुनसुकै माध्यमबाट सेयर गर्न सक्नुहुन्छ। बिस्कुट के भयो त? राखिएको बिस्कुट एउटा सिस्टमिक तरिकाले राखिएको बिस्कुट चाहिँ सोफाको मुनि फालिएको छ, कुनै एउटा बच्चाले फाल्नु भएको छ, अनि त्यहाँनिर संवाद चल्न थाल्यो। यही कुरा गर्छु है, आज हामी कम्युनिकेसनको कुरा गर्छौँ। अनि त्यो गर्दै गर्दा चाहिँ कसरी हामीले त्यो बच्चालाई सोध्ने वा त्यो सोधेको तरिकामा के चाहिँ गलत भयो, त्यो गाली गरिनु ठिक थियो कि गलत थियो, के लाग्छ यहाँहरूलाई? नमस्ते, म भन्छु, म कुपिला गुरुङ। त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यो बच्चालाई त्यसरी गाली गरिनुमा चाहिँ ठुलो मान्छेकै गल्ती छ जस्तो लाग्छ, त्यहाँ बच्चाको चाहिँ गल्ती हो जस्तो लाग्दैन मलाई। किनभने बच्चालाई राम्ररी बुझायो भने त उसले बुझ्छ नि त त्यो कुरा। त्यो भएर जो गार्जेन हुनुहुन्छ उहाँको चाहिँ मिस्टेक छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, के गरेको भए ठिक हुन्थ्यो होला त्यहाँनिर? उसलाई चाहिँ राम्ररी सम्झाएर यो खानेकुरा हो, यसरी फाल्न हुँदैन, बाँडेर खानुपर्छ, सबैसँग मिलेर खानुपर्छ भनेर उसलाई राम्ररी सम्झाएको भए चाहिँ उसले त्यहाँनिर बुझ्थ्यो होला जस्तो लाग्छ। पक्कै पनि हामी सम्झाउन सक्थ्यौँ, बुझाउन सक्थ्यौँ भन्नु। हजुर, म च्याट बक्स, थ्याङ्क यू म्याम, थ्याङ्क यू कुपिला म्याम। म च्याट बक्स पनि हेर्दैछु है, कसैले के लेख्नु भएको छ भने। यहाँ स्टिल छैन। ओके, अब यही साइकलमा हेरौँ है, भर्खर हेरिरहेको साइकलमा इस्यु भयो। इस्यु अथवा प्रब्लम के भयो? त्यहाँबाट बिस्कुट गायब भयो, नास्ताको लागि राखिएको। पर्सेप्सन के भयो? राम्रो चिजको लागि राखिएको चिज किन गायब भयो त? कसैले भनेर खाएको भए हुन्थ्यो भन्ने भयो। कम्युनिकेसन कसरी गरियो? तिमीले नखानु पर्थ्यो, किन त्यस्तो गरेको? आफूले नखाएर फाल्ने त्यस्तो बिस्कुट भनेर भनियो। अब त्यहाँनिर 3टा कुरा आउँछ। समस्याको सुनवाई भयो, समस्याको समाधान भयो, वा कुनै बाटो निस्क्यो भनेर है, 3टा।
तर यहाँनिर सुनाइ भइसकेको छैन किनभने कोपिला म्यामले भन्नुभयो सोध्नु पर्थ्यो नि त बच्चालाई बुझाउनु पर्थ्यो नि त भनेर अरु कसैले केही भन्न चाहनुहुन्छ त्यहाँनिर कस्तो खालको कम्युनिकेसन भयो होला ओके ठिकै छ तपाईहरुले लेख्न मिल्नेले लेख्नु भए पनि हुन्छ मलाई थाहा छ यहाँलाई अलिकति कम्युनिकेसन गर्नु अहिले यहाँनिर टेक्निकल च्यालेन्ज चाहिँ हुन सक्छ त्यही भएर म हजुरलाई सहयोग गर्छु ओके खासमा के थियो भने त्यो बच्चालाई चाहिँ त्यो बिस्कुट मैले भनेको थिएँ नि अचम्मै मन पर्दो रहेछ क्या एकदम मन पर्दो रहेछ उसले भोलि त्यो बिस्कुट सकिन्छ कि मैले 4वटा मात्र पाउँछु भन्ने डरले चाहिँ 10वटा बिस्कुट ल्याएर लुकाएर राखेको रहेछ अब त्यो बच्चाको पर्सपेक्टिभबाट हेर्दा बच्चाको धारणाबाट हेर्दा त गलत लागेन नि हैन उसले त आफूलाई मन पर्ने चीज ल्याएर राखेको न हो भोलि खाउँला भनेर तर कहाँ राख्ने डराएर उसले के गर्यो सोफाको तलपट्टि राखिदियो त्यसैले गर्दा यो संवाद गर्दा संचार सिप गर्दा चाहिँ हामीले के बुझ्नुपर्छ भने मलाई त यस्तो लाग्यो त्यही भएर मैले यसो भने भन्नु भन्दा पनि दोस्रो व्यक्तिले त्यो किन गर्यो भनेर एउटा प्रश्न चाहिँ सोधिदिनु होला किनभने जहिले पनि हामी घरमै हेरौँ न कति झगडा हुन्छ घरका कुराहरू हुन्छन् बालबच्चाले भनेको कुरा मान्दैनन् आफूलाई कति कुराहरू चित्त बुझ्दैन हैन परिवारले भनेको कुराहरू खासै मन पर्दैन त्यस्तो बेलामा चाहिँ हामी के गर्छौं भन्दा सामान्यतः भनिहाल्न रुचाउँछौं के सुन्न भन्दा पनि भनिहाल्न रुचाउँछौं अनि भन्ने तरिका कस्तो हुन्छ भन्दा भन्न खोजेको चाहिँ नराम्रो होइन तर भन्ने तरिका नमिल्दा चाहिँ नराम्रो हुन्छ के भन्न खोजेको कम्युनिकेसन इज नट अ प्रब्लम बट द intention is not a problem but the communication is the problem भन्छ के हामी भन्न खोजेको त ठिकै हो मलाई एकदम रिस उठ्यो अनि मैले घरमा झर्के भन्न खोजेको त मलाई रिस उठ्यो मेरो चित्त बुझेन हो नि त तर भन्ने तरिका चाहिँ के भयो त झर्किनु चाहिँ गलत भयो के अधिकांश समयमा के हुन्छ भने हामी जहिले पनि कम्युनिकेसन स्किल्स नजानेर गाह्रो हुन्छ इन्टेन्सन नराम्रो होइन नराम्रो गरौँ भनेर भने होइन हैन तर भन्ने तरिका नमिल्दा चाहिँ हामीलाई गाह्रो हुन सक्छ ओके अलिकति अगाडि बढौं हामी छलफल गर्दै अगाडि बढ्छौं ओके यो एकदम इन्ट्रेस्टिङ छ है यो रमाइलो खालको छ म एउटा चाहिँ के कुरा आश गर्छु भने पक्कै पनि तपाईहरु कापी कलम चाहिँ लिएर बस्नु भएको छ होला किनभने मबाट भन्दा पनि यति धेरै जना छौं कोही न कोहीबाट केही न केही त हामी सिक्छौं हैन कापी कलम छ भने अथवा रेडी गर्दै गर्नु होला ओके यहाँ हामीले कुनै पनि व्यक्तिलाई 5 तरिकाले पर्सिभ गर्दै रहेछौं के हामीले लिँदो रहेछौं अब त्यो मान्छे छुट्याउन सक्नुहुन्छ कुन मान्छेलाई कसरी लिँदो रहेछु भनेर तपाईले छुट्याउन सक्नुहुन्छ है त के हुँदो रहेछ भने कुनै व्यक्ति हुन्छ नि हामीले भन्ने के त्यो मान्छे मलाई देख्यो कि एलर्जी हुन्छ यस्तो देख्यो कि रिस उठ्छ मेरो त दिनै खराब हुन्छ भनेर भनिरहेको हुन्छ नि हैन कोही त्यस्तो खालको हुँदो रहेछ कोही त्यो मान्छेलाई देख्न पाए पनि मलाई त कति आनन्द लाग्छ आहा यस्तोको मान्छे मेरो त दिन बन्छ भन्ने व्यक्तिहरु पनि हुनुहुन्छ नि हैन ओके च्याट बक्समा अलिकति लेख्नु भरै छ प्यारेन्टले बिस्कुट यही छ जति खानु छ खाऊ है भन्या भए बच्चाले लुकाउनु हुन्न थियो होला भन्नु भएको छ नाइस थ्यांक यू सो मच है ओके यो अघि नैको कुरा थियो या अब 5 खालको हुन्छ है तपाईले कुनै पनि व्यक्तिलाई चाहे तपाईले साथीलाई होस् चाहे तपाईले परिवारका सदस्यलाई होस् तपाईले पर्सिभ गर्ने कुरा तपाईले मान्ने तरिका तपाईले धारणा बनाउने कुरा चाहिँ यो 5 वटा तरिकाले हुने रहेछ एउटा के रहेछ भने तपाई लेख्नुस् है 1 देखि 5 सम्म को व्यक्ति कहाँ पर्छ भनेर एकदम इन्ट्रेस्टिङ हुन्छ रमाइलो हुन्छ ए यस्तो पो रहेछ भन्ने हुन्छ है एउटा चाहिँ के भने जहिले पनि नराम्रो देख्ने र नराम्रो कुराहरु मात्र म्याग्निफाई गर्ने कि बढावा चढावा गर्ने एक खालको व्यक्तिहरु यस्ता खालका नि हुन्छन् हाम्रो जीवनमा जसको चाहिँ हामीले नराम्रो मात्र देख्छौं त्यही नराम्रोलाई बढाइ चढाइ मात्र गर्छौं अर्को फेरि कस्तो हुन्छ भने देख्न राम्रो पनि देख्छौं नराम्रो पनि देख्छौं तर नराम्रोमा फोकस गर्छौं है हामीले गर्न पनि सक्छौं अथवा हामीलाई पनि गर्न सकिएको हुन्छ है कसैले तपाईलाई पनि यो मान्न सक्छन् यो दुईटा पाटो छ एउटा मैले अरूलाई के मान्ने भन्ने है अर्को चाहिँ मलाई अरूले के मान्छन् भन्ने यहीको आधारमा कम्युनिकेसन हुन्छ जस्तै मैले अरूलाई एकदमै राम्रो मान्छु हैन मलाई पनि अरूले राम्रो मान्नुहुन्छ भने हाम्रो संचार कस्तो हुन्छ होला गजब हुन्छ नि हैन
तर मैले अरूलाई पनि देखिसहन्न, अरूले पनि मलाई देखिसहनुहुन्न भने अब हाम्रो सञ्चारसिप कस्तो होला? सोचे जस्तो हुँदैन। त्यहाँ त हामी सेयरिङ गर्न सक्दैनौँ, कम्युनिकेसन गर्न सक्दैनौँ है। त्यो भएको हुनाले यो पर्सेप्सन चाहिँ आज चेक गर्दैछौँ हामी। कोही व्यक्तिहरू कस्तो हुनुहुन्छ भने कुनै चिजको नराम्रो मात्र देख्ने, नराम्रोको बढाइ चढाइ मात्र गर्ने। कोही कस्तो हुनुहुन्छ भने नम्बर 2 मा राम्रो पनि देख्ने, नराम्रो पनि देख्ने, तर नराम्रोमा मात्र फोकस गर्ने। दोस्रो खालको। तेस्रो खालको के भने राम्रो पनि देख्ने, नराम्रो पनि देख्ने, तर न्युट्रल रहने। मलाई मतलब छैन, जेसुकै होस् भनेर राम्रो पनि फोकस नगर्ने, नराम्रो पनि फोकस नगर्ने है। तेस्रो खालको। चौथो खालको चाहिँ राम्रो पनि देख्ने, नराम्रो पनि देख्ने, अनि राम्रोमा फोकस गर्ने, नराम्रोलाई नेग्लेक्ट गर्ने है। चौथो खालको व्यक्ति चाहिँ राम्रो पनि देख्ने, नराम्रो पनि देख्ने, राम्रोमा फोकस गर्ने, ती कुराहरू चाहिँ निकाल्न खोज्ने, नराम्रो चाहिँ हटाइदिने। अनि पाँचौं खालको हुनुहुन्छ राम्रो मात्र देख्ने र बढाइ चढाइ मात्र गर्ने। अब तपाईले कोही व्यक्तिलाई हेर्दा पनि यही 5 वटा भित्र राखेर हेर्नुहुन्छ है। तपाईलाई कुनै व्यक्तिले हेर्छ भने पनि यही 5 वटामा राखेर हेर्ने गर्छ। र गजबको कुरा त के छ भने हामीले 1 देखि 5 सम्म जुन ठान्छौं नि, जे पर्सेप्सन बनाउँछौं नि, त्यही अनुसारले प्रतिक्रिया गर्छौं। र जस्तो प्रतिक्रिया गर्छौं हाम्रो सम्बन्ध त्यस्तै रहन्छ है। त्यही भएर यो तीनटा एकदमै रिलेटेड छ, यो अन्तर सम्बन्धित छ यो कुराहरू। हामीले जस्तो धारणा बनाउँछौं त्यस्तै प्रतिक्रिया दिन्छौं, जस्तो प्रतिक्रिया दिन्छौं त्यस्तै हाम्रो सम्बन्ध हुन्छ। होला नि कुनै व्यक्ति उहाँ त मलाई एकदमै ठीक लाग्छ भन्ने, उहाँ एकदम राम्रो लाग्छ, राम्रो हुनुहुन्छ व्यक्ति भन्छ नि, त्यो धारणा के बनायो त? राम्रो खालको धारणा बनायो। प्रतिक्रिया के हुन्छ? आहा उहाँलाई त भेट्न पाए पनि हुन्थ्यो, उहाँले भनेको कुराहरू त मलाई कस्तो मन पर्छ। राम्रो प्रतिक्रिया भयो नि। अब उहाँसँगको सम्बन्ध के हुन्छ? पक्कै पनि राम्रो हुन्छ। अब यसले तपाईलाई के सहयोग गर्न सक्छ भने हैन मैले कसलाई कुन खालको प्रतिक्रिया दिइराखेको छु भन्ने चाहिँ थाहा हुन सक्छ। अथवा कुनै कुनै व्यक्तिले तपाईलाई के मान्दा रहेछन् त? तपाईको राम्रो पनि छ, नराम्रो पनि छ है, हामी गलत सही गरि नै हाल्छौँ हैन। तर जहिले नेगेटिभ मात्र फोकस गर्नु भएको छ भने के बुझ्नु पर्यो? त्यो व्यक्ति नम्बर फर्स्टमा हुनुहुँदैछ। के नम्बर फर्स्टमा हुनुहुँदैछ। अनि तपाईलाई जहिले जे गरे पनि तपाई राम्रो राम्रो भन्नु भएको छ, त्यो नम्बर 5 मा हुनुहुँदैछ। अब हामीले राम्रो सम्बन्ध हुनको लागि, राम्ररी शेयर गर्नको लागि कति नम्बरको हुनुपर्छ होला? Number 4, I think. Number 4. Yeah, प्रतीक्षाजीले नम्बर 4 भन्नुभयो। ओके, या नम्बर 4। म पनि नम्बर 4 नै भन्छु। ओके, नाइस। प्रमिता म्यामले पनि नम्बर 4 भन्नुभयो। च्याटमा नम्बर 5 पनि लेख्नु भएको छ, या एम कला म्यामले 4 लेख्नु भएको छ। हजुर नम्बर 4। नमस्कार कविजी, नम्बर 4। ओके, नम्बर 4। ओके, थ्यांक यू। या स्नेहाजीले पनि 4 लेख्नु भएको छ। बेली माया म्यामले चाहिँ 5 लेख्नु भएको छ। म पनि नम्बर 4 नै भन्छु। ओके, राम्रो पनि हेर्नु, नराम्रो पनि हेर्नु, फोकस राम्रोमा गर्नु, नराम्रोलाई चाहिँ नेग्लेक्ट गर्नु वा प्र्याक्टिकली डिल गर्नु हैन त नम्बर 4 भनेको। ओके, यहाँले सबै भन्नुभएको कुरा एकदमै ठिक छ। कहिलेकाहीँ हाम्रो स्पिरिचुअल गुरुहरू हुनुहुन्छ नि, आध्यात्मिक गुरुहरूले उहाँले 5 भन्नुहुन्छ क्या। केही न केही त राम्रो भइहाल्छ नि, किन नराम्रो हेर्नु पर्यो भन्नुहुन्छ। तर हामीले प्र्याक्टिकल्ली डिल गर्दाखेरि हामी नम्बर 4 मै हुन्छौँ। कम्तीमा नम्बर 4 सम्म पुग्न सक्यौँ भने पनि हाम्रो लागि राम्रो हो। अब तपाईले के पत्ता लगाउनुस् भने नि, म कहाँ रहेछु भनेर पत्ता लगाउनुस् है। मैले अरू व्यक्तिलाई गर्ने व्यवहारमा म नम्बर 1 मा रहेछु कि नराम्रो मात्र भन्छु कि, नम्बर 2 मा रहेछु कि राम्रो पनि देख्छु नराम्रो पनि देख्छु हैन, तर नराम्रो भन्छु कि, म नम्बर 3 मा रहेछु कि नम्बर 3 भनेको राम्रो पनि देख्छु नराम्रो पनि देख्छु तर नबोली बस्छु, नम्बर 4 मा रहेछु कि राम्रो पनि देख्छु नराम्रो पनि देख्छु राम्रो भन्ने गर्छु कि, नम्बर 5 मा रहेछु जे पनि राम्रो भन्ने रहेछु। यो पत्ता लगाउनु भयो भने तपाई कस्तो सम्बन्धमा रहने, तपाईले कस्तो संसार सिप गर्ने भन्ने कुरा चाहिँ प्रष्ट रूपमा बुझिन्छ है। जस्तै
जो नम्बर 1 मा हुनुहुन्छ नि उहाँलाई साथी बनाउन एकदम गाह्रो हुन्छ। अब हेर्नुहोस् है हाम्रो दैनिकीसँग कस्तो मजाले जोडिन्छ यो। साथी बनाउन एकदम गाह्रो हुन्छ। जहिले नराम्रो मात्र देख्ने मान्छेलाई साथी बनाउन चाहँदैनन् है। जो नम्बर 2 मा हुनुहुन्छ राम्रो पनि देख्ने नराम्रो पनि देख्ने अनि नराम्रोमा फोकस गर्नेहरू उहाँहरूलाई चाहिँ के समस्या हुन्छ नि झगडा हुने चान्स बढी हुन्छ। घरमा उहाँहरूको अथवा साथीभाइसँग धेरै झगडा हुने कि किन भन्दा राम्रो नि देखाएको छ नराम्रो नि देखाएको छ देख्दा देख्दैन किन नराम्रोमा फोकस गर्नु हैन भनेर हामी उत्तर दिइराखेका हुन्छौँ नि। नम्बर 2 मा हुनेहरू चाहिँ झगडा हुने चान्स बढी हुन्छ। नम्बर 3 मा हुनेहरू जसलाई राम्रो पनि थाहा छ नराम्रो पनि थाहा छ र पनि चुप्प लाएर बस्नुहुन्छ नि उहाँहरू चाहिँ खुल्ने सम्भावना कम हुन्छ। खुलेर कुराहरू नराख्ने कि नभनिदिने यो मान्छे यस्तै हो भन्ने थाहा छ मलाई यसको राम्रो पनि थाहा छ नराम्रो पनि थाहा छ यसले जे गर्ने गरोस् मलाई के मतलब बाल मतलब भन्ने खालको के नम्बर 3 वाला। र नम्बर 4 वाला व्यक्ति हुनुहुन्छ भने तपाईँ परिवारमा साथीभाइमा एकदमै राम्रो सम्बन्धमा हुन सक्नुहुन्छ। किनभने तपाईँले कन्सियस डिसिजन गर्नुभयो नि त राम्रो पनि थाहा छ नराम्रो पनि थाहा छ राम्रो कुरा भन्छु म नराम्रो सुधार्न पठाउँछु भनेर हुन्छ भने नम्बर 5 भनेको त हामी अलि नम्बर 5 मा पुग्न अलि गाह्रै हुन्छ हामीलाई है। त्यो स्टेटमा पुगेर जे पनि एकदमै गुड पर्सिभ गर्न चाहिँ अलिक गाह्रै हुन सक्छ। ओके च्याट बक्समा लेखेर पनि राखिदिनु भएको छ। थ्याङ्क यू सो मच दिलनिवाजी। यसले गर्दा अझै सजिलो पनि हुन्छ। ओके अब चाहिँ अगाडि बढौँ है। अगाडि बढौँ। परिता म्याम हजुरलाई गाह्रो भएको छ भने भन्नु होला है किनभने मेरो स्पिड बोल्दा बोल्दै बढी हुन सक्छ। हुन्छ सर हस्। ओके अब चाहिँ अगाडि बढौँ। तर भइदिन्छ के भने हामी नम्बर 1 मा हौँ चाहे नम्बर 4 मा हौँ चाहे नम्बर 5 मा हौँ यस्तो भइदिने रहेछ कि हेर्नुहोस् न यस्तो हुन्छ कि हुँदैन होला हेर्नुहोस् त। यहाँ के भने हामीलाई कहिलेकाहीँ रिस उठ्छ कहिलेकाहीँ नराम्रो लाग्छ कहिले एकदमै फ्रस्ट्रेसन फिल गर्छौँ हामी अनि त्यो कुरा बाहिर देखिने रहेछ कि हामी रिसाएको हैन हामी फ्रस्ट्रेसन भएको इरिटेटेड भएको स्याड भएको नराम्रो अनुभूति गरेको बाहिरी मान्छेले पनि देख्दा रहेछ अनि सोच्छन् कि के भयो किन यस्तो फिल गरेको के भयो र तिमीलाई भनेर सोध्ने गर्छन् है। तर सोध्दै गर्दा यस्तो चाहिँ हुने रहेछ कि हेर्नुहोस् त यो आइसबर्गको फेनोमेनलले के भन्छ भने बाहिर देखिने कति साना कुराहरू छन्। मैले खाना नखाएको देख्नुभयो होला हजुरले हैन म चुप लाएर टोलाएर बसेको देख्नुभयो होला मैले दैनिकीमा कामहरू नगरेको देख्नुभयो होला अनि के ठान्नु भयो त ए अलिअलि गाह्रो भएछ भन्ने ठान्नु भयो। तर म भित्र के बितिरहेको छ भने थोरै मात्र बाहिर देखिने हो। भित्र हेर्नुहोस् त म नर्भस छु मेरो चित्त बुझेको छैन मलाई एकदमै एक्लो महसुस भइरहेको छ मलाई ट्रमेटिक खालको मलाई कुनै घटनाक्रमको झझल्को आएर याद भएर गाह्रो भइरहेको छ मलाई रेस्पेक्टै फिल भइरहेको छैन म इन्सेक्योर फिल गर्दैछु म डराको जस्तो छु भित्र कति धेरै कुरा छ नि हैन बाहिर देखिँदा थोरै देखियो। अब दोस्रो व्यक्तिले हामीलाई के देख्छ त हामीले जे देखाउँछौँ त्यही देख्छ अनि हामीलाई किन चित्त बुझ्दैन त आफूलाई भने यस्तो टेन्सन भइरहेको छ यति धेरै समस्या भइरहेको छ उले चाहिँ केही पनि नदेख्ने केही पनि नबुझ्ने केही पनि नसुन्ने भनेर हामी अरूलाई भन्छौँ। खास किन हुन्छ भने फेरि पनि म आउँछु हामीले पर्सेप्सन कस्तो बनाएको छौँ त्यो व्यक्तिले मेरो राम्रो कुरा सुनिदिन्छ मलाई मजाले सुनेर समस्या समाधान गरिदिन्छ भन्ने भयो भने त भन्थ्यौँ होला नि हैन। यहाँ के भनेको छ भने एउटा एङ्गर भनेको रिसाउनु भनेको त एउटा बाहिर देखिने चिज मात्रै हो त्यहाँ त धेरै कुराहरू आएको हुन्छ। तर धेरै कुराहरू हामीले किन सेयर गर्दैनौँ भन्दा यहाँ कारण हुन्छ कि सबै मान्छेलाई सबै कुरा त भन्दैनौँ नि हामीले हैन। किन भन्दैनौँ भने एउटा चाहिँ फियर अफ जजमेन्ट हुन्छ कि भनेको मैले मेरो मनको कुरा सबै कुरा भने मलाई त्यो मान्छेले के ठान्ला मलाई नराम्रो भन्न ठान्छन् कि हैन म त राम्रो देखिनु पर्ने भनेर जजमेन्टको फियरले गर्दा म भन्दिनँ एउटा कारण। अर्को कुरा मैले त भनिदिएँ झन् यति धेरै कुरा मन खोलेर सबै मैले अगाडि राखिदिएँ कन्फिडेन्स चाहिँ राख्दिनँ कि दुनियाँलाई भन्दै हिँड्ने पो हो कि त्यसले गर्दा मलाई अरूले के भन्लान् हैन भन्ठानेर हामी भन्दैनौँ। अर्को चाहिँ फियर अफ अनसर्टेनिटी
भन्न त भन्ने भनेर झन् बल्झ्यो भने चाहिँ के गर्ने त झन् सहयोग पाउला भनेर भनेको झन् त्यसले गर्दा गाह्रो पो भयो त झन् मैले पो गलत भन्न थाले त ओहो भनेर यो तीनटा फियरले गर्दा चाहिँ हामी के गर्छौँ त भन्दैनौँ। अब यो नभन्ने चान्सेस के हुन्छ भने नभन्दा बित्तिकै हेर्नुहोस् है त ल एउटा फेरि भन्छु तपाईँलाई एउटा सानो कथा भनौँ घटनाक्रम। Excuse me, sir. Could हजुर you हजुर please repeat those 3 points? यो तीनटा कुराले गर्दाखेरि भन्दैनौ भन्नुभयो नि एकचोटि यो रिपिट गरिदिनुहुन्छ? एउटा चाहिँ फियर अफ जजमेन्ट भनेको मलाई यसको आधारमा मूल्याङ्कन गरेर जस्तै अहिले मलाई गाह्रो भयो भन्दैमा सधैँ गाह्रो भएको त हुँदैन नि ऊ त कस्तो जहिले स्याड रहन्छ भन्ने जजमेन्ट गर्छन् कि भन्ने डरले एउटा। अर्को फियर अफ कन्फिडेन्सियालिटी भनेको यो कन्फिडेन्सियल रहन्छ कि रहँदैन भन्ने हिसाबले कि मैले त भने अरूलाई भनिदिन्छन् कि भन्ने डरले चाहिँ। अर्को चाहिँ फियर अफ अनसर्टेनिटी भन्न त भन्ने मैले तर त्यो भनेपछि झन् मलाई सहयोग नभएर उल्टै मलाई ब्लेम पो गर्ने हो कि झन् मेरो इमोसनल प्रब्लम हुन्छ नि इमोसनल पेन चाहिँ झन् ब्रस्ट अप हुने हो कि भन्ने डरले चाहिँ। यसमा धेरै हुन्छ त्यसमध्ये यो तीनटा फ्याक्टरलाई मैले प्रुभ गर्न खोजिरहेको छु है। ओके थ्याङ्क यू सर। वेलकम प्रतीक्षाजी। एउटा सानो एउटा इन्सिडेन्ट सेयर गर्छु है त। एकचोटि के भएछ भने दुईजना मिल्ने साथीहरू मजाले ट्रेकिङ जानुभएको रहेछ है। ट्रेकिङ जानुभएछ घुम्न जानु भनेर अनि एउटा साथीले चाहिँ ब्याग बोक्नु भएको रहेछ जसमा खानेकुरा लत्ता कपडाहरू थियो अलिक गरुङ्गो रहेछ। खानेकुरा चाहिँ दुवैजनाको खानेकुरा उहाँकै ब्यागमा रहेछ पहिलो साथीकोमा। दोस्रो साथीले चाहिँ सामान्य आफ्नो कपडाहरू मात्र बोकेर हिँड्नु भएको रहेछ। अब त्यो पहिलो साथीलाई चाहिँ के लागेछ भने हामी दुइटैले खानेकुरा हामी दुइटैको टेन्ट हामी दुइटैको सामानहरू जुन हामी दुइटैलाई चाहिन्छ त्यो सबै मेरो झोलामा राख्ने म भने कति गरुङ्गो झोला बोकिरहेको छु। अर्को साथी भने आफ्नो मात्र थोरै यति कपडा मात्र लिएको झोला बोकेर हिँडिरहेछ। यस्तो उकालो बाटो छ मलाई कस्तो गाह्रो भएको छ बुझ्दै नबुझ्ने भन्ठानेछ एकछिन। अनि अलि माथि गइसकेपछि अनि यसो चौपारीमा बस्दै गर्दा अनि त्यो दोस्रो साथी जसले थोरै बोकेको थियो नि उसले चाहिँ पानी दिएछ क्या। ल पानी खाऊ न मलाई पनि कस्तो तिर्खा लाग्छ तिमीलाई पनि तिर्खा लाग्ला पानी खाऊ भनेर पानी दिएछ। पानी खाइसके पछाडि अब हिँड्ने बेला भयो ल आऊ न त अब तिमीले यो सानोवाला झोला बोक म चाहिँ ठुलोवाला झोला बोक्छु नि त भन्छ होला भन्ने ठानेको ऊ त केही पनि भन्दैन त फेरि त्यही आफ्नै झोला बोकेर कुई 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 हिँडिरहेछ। अर्को साथीले के फिल गरेछ भने झन् यति प्लान गरेर दुईजना घुम्न आएको छ एटलिस्ट एकचोटि पनि उसले मलाई नसोध्ने के जान्थ्यो र एकचोटि सोध्दैमा तिम्रो झोला म बोकिदिन्छु भनेर सोधे हुँदैन थियो र कस्तो भनेर मन रिसाउन थालेछ। अब उसले त्यो झोला साटासाट गरेर बोक्नको लागि गरुङ्गो झोला लिने साथीले अर्कोलाई मलाई सहयोग गरिदेऊ न भन्नको लागि के गर्यो भने त्यो समस्या चाहिँ समाधान हुन्थ्यो होला त। के गर्यो भने चाहिँ अर्को साथीले बुझ्थ्यो होला त साँच्चीकै गाह्रो भएको भन्ने कुरा। कम्युनिकेट गर्यो भने चाहिँ हुन्छ होला। कम्युनिकेट गर्नु पर्थ्यो उसले मलाई यसरी गाह्रो भइरहेछ भनेर हामी मिलेर नै पालै पालो साटासाट गरेर बोकौँ भनेरले भनेको भए चाहिँ उसले पनि बुझ्थ्यो होला। या थ्याङ्क यू तिर्सोजी। सायद कम्युनिकेट गर्नु पर्थ्यो भन्ने थाहा हुन्थ्यो भनेर अरू कसैले फरक धारणा छ कि? सर म भनौँ? हजुर सम्झनाजी प्लिज। मलाई चाहिँ के लाग्छ भने अब उसलाई त भन्न अप्ठ्यारो लागिरहेको छ होइन उसले कसरी भन्न सक्छ मेरो विचारमा भने चाहिँ तिम्रो ब्यागमा पनि यहाँ भएको कुनै सामानहरू अलिअलि अट्छ भने यसमा पनि हालौँ न मलाई अलिकति सजिलो हुन्छ भनेर भन्यो भने चाहिँ अलिकति बुझ्थ्यो कि जस्तो लाग्यो। प्रोबेबली नाइस। हजुर अरू कसैले के अब कोही कोही कुराहरू चाहिँ अब भनेर मात्रै होइन कोही कुरा बुझ्ने पनि हुन्छ नि त लाइक अब बुझेर पनि आफूले देखेर पनि आफूले फिल गरेर पनि उसलाई गाह्रो भइरहेको छ है भने जस्तो त्यसरी पनि हामीले बुझेर जस्तै म चाहिँ हिँडिरहेको छु भने मैले बुझेर कसैलाई अब गाह्रो भएको छ भने मैले पनि रिक्वेस्ट गर्न सक्छु नि त। जुनु म्याम थ्याङ्क यू सो मच। हजुर कपिलजी म पनि भनौँ है मलाई चाहिँ कस्तो लाग्छ भने नि बुझेन भने पनि आफूले खुलेर भन्नुपर्छ होला जस्तो लाग्छ कि किनभने सबैले सबैको प्रब्लम बुझ्छन् भन्ने छैन नि त बुझाउनु पनि पर्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। म गलत पनि हुन सक्छु। हजुर म भनौँ? हजुर अब कुनै कुराहरू खुलेर त बोलिन्छ भनिन्छ जस्तो मलाई गाह्रो भयो भने यस्तो कुनै यस्तो
समय आउँछ जो भन्न नसक्ने तर बुझिदिए हुन्थ्यो भन्ने पनि कन्डिसन चाहिँ आएको हुन्छ लाइफमा, तर नबुझेको अवस्था पनि हुन्छ अनि एकदम त्यसले गाह्रो गराइरहेको हुन्छ कि। हजुर, बुझिदिए हुन्थ्यो जस्तो लाग्ने तर नबुझेको अवस्था पनि हुनसक्छ है। थ्याङ्क यू म्याम, थ्याङ्क यू फर द सेयरिङ। ओके, म च्याट बक्स पनि हेर्दैछु है, यहाँ पनि आइरहेको छ कम्युनिकेट गर्यो सेयर गर्यो भने हुन्छ भनेर भनेको छ है। ओके, अहिले अब एउटा एक्जाम्पल है, एउटा उदाहरण, त्यो दोस्रो व्यक्तिलाई गाह्रो भइरहेको कुरा पहिलो व्यक्तिले बुझेको भए त हुन्थ्यो, तर ऊ त घुम्न गएको छ, इन्जोय गरिरहेछ, सिनहरू हेरिरहेछ, कस्तो रमाइलो लागिरहेछ उसलाई भारी सम्बन्धी त सोचै आएको छैन। दोस्रो साथीलाई फेरि भारी सम्बन्धी मात्र सोच आछ, हेरौँ न अझ विचार गर्छु कतिखेर यसले चाहिँ माग्दो रहेछ, कस्तो रहेछ भन्ने कुरा यहीबाट थाहा हुन्छ। हेरौँ न कतिखेर माग्दो रहेछ, विचार गरिरहेको छु, म भन्दिनँ, हेरौँ न म कति मिल्ने साथी रहेछु भनेर साथीत्वको भावना समेत भारीमा ल्याएर जोड दिन्छौँ क्या हामी। अनि त्यसपछि भित्रभित्र गाह्रो भएको कुरा, मुरबुरेको कुराहरू गर्छौँ। त्यो कस्तो हुने रहेछ भने नि, अहिले मैले तपाईँहरूलाई यहाँ 10-11 जनाले मात्र भिडियो अन गर्नु भएको छ, यस्तो सेसन छ, यस्तो मजाको कुरा गरिराखेको छ, तपाईँहरूले आफै बुझेर भिडियो अन गर्नुपर्ने होइन। यस्तो सेसनमा बस्दाखेरि कस्तो भनिराख्नु पर्यो क्या तपाईँहरूलाई, आफै बुझ्नुपर्ने कुरा होइन यो भनेर भन्नुभन्दा ल अब भिडियो अन गर्नुहोस् न, हामी एउटा गेम खेल्छौँ भनेर भन्ने भन्दा सजिलो हुने भयो नि त। मनमा त लागिरहेछ नि मलाई, सबैजनाले भिडियो अन गरे हुन्थ्यो, सबैलाई देख्न भेट्न पाए हुन्थ्यो भनेर, तर गर्नु भएन भनेर मैले कसरी भन्ने, मेरो कम्युनिकेसनमा चाहिँ डिपेन्ड गर्छ। त्यसैले गर्दा मैले एउटा कुरा सोच्दा अर्को साथीले पनि त्यही कुरा सोचेछ भन्ने चाहिँ हुँदैन। श्रीमान श्रीमतीमा सबभन्दा बढी जस्तै फर एक्जाम्पल खाना खायो, सुत्ने बेला भयो, सुत्ने बेलामा त्यसपछि हामी दिनभरिको केही कुराहरू आफूलाई भन्न मन लागेर हुन्छ श्रीमतीलाई है, फर एक्जाम्पल उदाहरणको लागि, श्रीमान होइन थाकेर आएको आज सुत्छु भोलि भनौँला, आफूलाई कस्तो भन्न मन लागिरहेको थियो, भोलि त मेरो काम हुन्छ नि, बिहान उठेर कहाँ भन्न मैले सम्झिन्छु त नि। अनि अब त्यहाँबाट कन्फ्लिक्ट सुरु हुन सक्छ। भन्न खोजेको चाहे सामान्य भन्दा सामान्य कुरा होस्, तपाईँले सेयर गर्नुभयो भने तपाईँलाई हल्का हुन्छ। दोस्रो साथीले आफ्नो भारीको बोझ कम गर्नको लागि के गर्नु पर्यो त, सेयर गर्नु पर्यो। तर सेयर गर्दा सबैभन्दा बढी चाहिने भनेको कम्युनिकेसन स्किल। उसले मैले 1 घन्टादेखि ख्याल गरिराखेको छु, यत्रो बाटो हामी सँगै आयौँ, तिमीले एकचोटि पनि झोला ल्याऊ भनेर मागेनौ, सायद तिमी जस्तो साथी मैले अहिलेसम्म देखेको थिएन भनेर ट्रेकिङ चाहिँ त्यही सकेर घर गएर पनि त हिँड्न सक्छ नि त। भनेपछि सेयरिङ गर्न खोजे त नराम्रो होइन नि, तर कम्युनिकेसन नराम्रो भयो कि। हाम्रोमा त्यही हुन्छ, भन्न खोजेको कुरा सही नै हुन्छ, मलाई सहयोग गर, मलाई गाह्रो भयो, मलाई सुनिदेऊ भन्ने हो नि त भन्न खोजेको त, तर तरिका के भयो त, तरिका चाहिँ गलत भयो क्या। त्यसैले गर्दा आज हामी तरिकाका कुरा पनि गर्छौँ, कसरी भन्यो भने सजिलो हुन्छ। अनि मानौँ तपाईँलाई मनको कुरा एकदमै गाह्रो भइरहेको छ, कसैलाई सुनाउन मन लाग्यो, तपाईँ के भन्न ठान्नुहुन्छ, ल यो साथी भेटे आज यसलाई मजाले सुनाउँछु भन्ने हुन्छ नि होइन। तर बिचरा त्यो साथीलाई के बितिरहेछ, के लिएर आइराखेको छ टाउकोमा उसले, त्यो त थाहा हुँदैन नि। त्यही भएर आफ्नो कुरा भन्नुभन्दा पहिले एउटा प्रश्न, मात्र एउटा प्रश्न गर्नुभयो भने एकदमै सजिलो हुन्छ। तिमीलाई कस्तो छ, तिमीले केही भन्नुपर्ने छ भने तिमी पनि भन, मलाई तिमीसँग धेरै कुरा गर्नु छ, के तिमी सुन्न तयार छौ, अहिले कुरा गरौँ वा पछि गरौँ, यति सोध्नु भयो भने त अनि उसको लेभल अफ पर्सेप्सन अथवा एक्सेप्टेन्स थाहा भयो नि त। अब मैले साथीलाई भन्ने कि नभन्ने, सुन्ने कि नसुन्ने भन्ने कुरा आयो नि त। तर हामी भेट्न साथ ओए सुन्न यस्तो यस्तो भयो, मलाई यो भयो त्यो भयो, यस्तो भयो यस्तो भयो, कस्तो भयो अनि थाहा छ अझ यस्तो भयो यो पनि भयो। अब उसलाई सुन्न मन छ कि छैन, उसले त्यो रिसिभ गर्छ कि गर्दैन, हामी एकहोरो भन्छौँ अनि प्रतिक्रिया पाएनौँ भने मैले भने कसैलाई नभनेर तँलाई मात्र भनेको, तैँले पनि यस्तो गर्ने भनेर त्यहीँ सुरु भइदिन्छौँ हामी। त्यही भएर कुनै पनि कुरालाई सेयर गर्नुभन्दा पहिला त्यो व्यक्ति सुन्न रेडी छ कि छैन, उसलाई कस्तो भइरहेको छ, के त तपाईँलाई भन्दा ठुलो समस्या उसलाई पो भएको छ कि, यो कुरा सोधिदिनाले मात्र पनि, प्रश्न गर्नाले पनि तपाईँको संसार सिक्न चाहिँ एकदमै सघाउ पुऱ्याउँछ। त्यो भएको छ कि छैन तपाईँहरूलाई, अरू साथीहरूलाई म सेयर गरिदिन्छु है, जसले चाहिँ यो हेरेर भन्न सक्नुहुन्न उहाँलाई म सहयोग गर्छु। यहाँ चित्रमा के देखाएको छ भने एउटा मान्छेले भारी बोकेर हिँडेको छ, त्यो भारीमा चाहिँ पास्ट ट्रमा भनेर लेखेको छ कि, पहिलाको तनावहरू चिन्ताहरू भनेर लेखेको छ है पहिलो चित्रमा। दोस्रो चित्रमा
पहिलाको तनाव सँगसँगै अर्को भारी पनि थपेको छ। पेन्डेमिकको भारी थपेको छ, स्ट्रेसको भारी थपेको छ, ब्याड न्युजको भारी थपेको छ, अप्ठ्यारो भएको भारीहरू थपेको छ। तेस्रो चित्रमा चाहिँ त्यही मान्छेलाई पहिलाको ट्रमा त छिँदै थियो, पहिलाको तनावहरू हैन, त्यही माथि पेन्डेमिक, स्ट्रेस, कोभिडका कुराहरू, घरका सबै कुराहरू थपिएर बिचरा थचक्कै पर्न लागिसक्यो कि एकदमै गाह्रो भयो तेस्रो चित्रमा। चौथो चित्रमा के छ भने सानो एउटा सिँढी छ क्या, टेका छ, भर्याङ छ, सानो भन्दा सानो सिँढी पनि त्यो हिँड्न खोज्दा त्यो भारी डङडङ्ग पल्टेर त्यो मान्छे चाहिँ लोटेको छ। अनि हाम्रो दिमागले, बाहिरी व्यक्तिले के भनेका छन् भने जहाँ पनि एउटा यत्रो टेका पनि पास गर्न नसक्नु, यति भर्याङको एउटा सिँढी पनि हिँड्न सक्दैनौ, कस्तो नाटक गरे भनेर भनेको छ। तर गाह्रो के भएको थियो भने पहिलाको घटनाक्रममा अर्को पनि थप्पे थियो, अर्को तनाव, अर्को भारी। हजुर म एकछिन ब्रेक गर्छु, हाम्रो यहाँ अर्को सरले इन्टरप्रेट गर्नुहुन्छ है। म अलिकति ल सुकान मानसिंह गर्नुहुन्छ उहाँ सर। ल ओके ओके सुकान सर वेलकम। हस् हुन्छ सर, हस् स्योर। सुकान सरलाई चाहिँ पिन गरिदिनु होला है। या ओके। यो चित्रमा चारवटा चित्रमध्ये पहिलो चित्रमा गाह्रो भएको केही एउटा भारी बोकेको, दोस्रोमा भारी सँगसँगै त्यो भारीमा तनावको भारी पनि थपेको, कोभिडको पनि थपेको, तेस्रो चित्रमा अझै टेन्सन तनावका कुराहरू थपेको, चौथोमा चाहिँ लोटेको। अनि लोट्दाखेरि के भनेछ भने अरूले चाहिँ यस्तो सानो कुराले पनि यस्तो गर्ने भनेर भनिरहेको हुन्छ। अब यो के हो भने त्यो भारी फेरि कसैले देख्दैन क्या। यो मनको भारी छ नि, जति ठुलो होस्, जति गरुङ्गो होस्, अरूले देख्दैनन्, नभन्दासम्म थाहा नै हुँदैन। अनि यही कुराले हाम्रो मानसिक स्वास्थ्यमा चाहिँ असर पारिरहेको हुन्छ। यसलाई हामी भेन्टिलेसनको प्रोसेस भन्छौँ कि भेन्टिलेसन भनेको आफ्नो मनको कुराहरूलाई भन्दाखेरि जुन आनन्द आउँछ नि, साँच्चीकै आनन्द आउँछ क्या। अब म ट्रेनर भएर होला मलाई त्यो तालिम दिने, कुरा गर्ने, तपाईँसँग अन्तर्क्रिया गर्ने भनेपछि त्यो तालिम सकेपछि यस्तो आनन्द आउँछ, आहा ल मलाई कस्तो हल्का भयो, मैले मेहनत गरेको, तयारी गरेको सबैले सेयर गरेँ भन्ने हुन्छ कि मलाई राम्रो कुरा भन्दा। म चाहिँ नराम्रो कुराहरू पनि यस्तो सेयर गर्दाखेरि पक्कै पनि यहाँलाई सहयोग हुन्छ। अब यस्तो बेलामा, यस्तो तनाव भएको बेलामा तपाईँको लाइफमा चाहिँ मैले ल 500 रुपियाँ पर्छ, म तपाईँको घरमा डस्टबिन पठाइदिन्छु, त्यो डस्टबिनमा तपाईँले भयोभरको तनाव सबै राख्नु मिल्छ नि, ल निकालेर राखिदिनुहोस्, डस्टबिनमा ल्याएर राखिदिनुहोस् भनेर मैले डस्टबिन पठाउने। अनि तपाईँ सबैले निकालेर त्यसमा राख्नु मिल्ने भएदेखि कतिजनाले चाहिँ भारीको पोको निकालेर डस्टबिनमा राख्नुहुन्थ्यो, मनको भारी। ओके च्याटमा भन्नुभयो भने हुन्छ, अनम्युट गर्नुभयो पनि हुन्छ। मस्ट निडेड म त राख्थेँ भन्नुभएको छ, सुमनामले पनि राख्छ भन्नुभएको छ। म पनि राख्थेँ सर, डेफिनेटली आई वुड अल्सो डु द्याट। हामी सबैले राख्थ्यौँ होला सर। भारी बिसाउन पाए त सबैले बिसाइहाल्थे नि सर। एकदम सर, भारी बिसाउन पाएपछि त्यसरी डस्टबिनमा फाल्न पायो भने त एकदम आनन्द, रिलिफ फिल हुन्थ्यो नि सर। तपाईँहरूलाई गुड न्युज भनिदिउँ। हजुर यो भारी लिने मान्छेहरू छ नि, अब यसलाई अन्यथा नलिनु होला हैन। यो डस्टबिन लिएर भारी लिने व्यक्तिहरू पनि तपाईँ हाम्रै वरिपरि हुनुहुन्छ नि, चिन्न नसके मात्र हो हामीले। पहिलो कुरा त सेयरिङ र कम्युनिकेसन स्किल जान्ने हो भने घरमै पनि त्यो भारी बिसाइदिनुहुन्छ, अनि त्यसपछि त्यो भारीलाई लगेर नगरपालिकाको गाडीमा हाले जस्तै घरकाले पनि कतै बिसाउँछन् नि त, त्यता लगेर बिसाउनुहुन्छ। अदरवाइज चाहिँ जस्तो फर इक्जाम्पल म मेरो व्यक्तिगत कुरै गरौँ, म चाहिँ काउन्सिलिङ साइकोलोजिस्ट हो हैन। मेरो काम भनेको डस्टबिन लिएर बस्ने, यस्तै सरम्यामहरू आउनुहुन्छ, भरको भारीको यत्रो पोको निकालेर मेरो डस्टबिनमा फालिदिनुहुन्छ, अनि त्यसपछि त्यो डस्टबिन भरिसकेपछि फेरि त्यो डस्टबिनलाई प्लास्टिकले ऱ्याप गरेर नगरपालिकाको गाडीमा हालिदिने, अनि फेरि अर्को दिन डस्टबिन लिएर बस्ने, ल आउनुहोस् हजुर खनाउनुहोस् लानुहोस् भनेर भन्न खोजेको। म चाहिँ हामी के गर्छौँ भने हाम्रो ग्रुपले चाहिँ काउन्सिलिङ गर्छौँ। तपाईँको मनको समस्या, मनको भारीलाई हामी सुनेर औषधि नदिइकन मनको उपचार गर्ने चाहिँ काम गर्छौँ। त्यसैले तपाईँलाई गाह्रो भएको छ होइन, मैले केही कुराहरू सेयर गर्दा मलाई सजिलो हुन्छ, मैले विभिन्न खालको धारणा बनाउन सक्छु भन्ने लाग्छ भने
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँहरूलाई म कन्ट्याक्ट नम्बर, फेसबुकको आइडीदेखि लिएर सबै लिङ्कहरू चाहिँ सेयर गर्छु। तपाईँलाई लागेको भारीहरू पनि हामीलाई पठाउन सक्नुहुन्छ। हामी त्यो भारी निकालेर अलिकति हलुका बनाइदिन्छौँ। त्यो हावा निकालेर हुन्छ कि कसरी हुन्छ। त्यसैले यो मानसिक स्वास्थ्यसँग सम्बन्धित कुरा भने कस्तो रहेछ भने म एउटा क्वेसन गरौँ? हजुर हजुर प्लिज। मलाई सुन्दै हुनुहुन्छ? हजुर, एज अ साइको सोसल काउन्सिलर म पनि हो होइन। अनि त्यसपछि अब अरूलाई त काउन्सिलिङ गरिराखेको हुन्छु होइन। अनि त्यसपछि कहिलेकाहीँ अब आफैमा चाहिँ प्रब्लम आइरहेको हुन्छ नि त। अनि कहिलेकाहीँ अब स्याड बस्यो अथवा केही प्रब्लम चाहिँ फ्यामिली मेम्बर अथवा कसैलाई देखायो भने होइन, तिमी त काउन्सिलर पो हो त नि, तिमीलाई पनि प्रब्लम हुन्छ र भन्ने जस्तो कुरा चाहिँ अरूबाट आउँछ के मलाई। अनि यो क्वेसन चाहिँ मलाई सुन्न मन थियो। साइको सोसल काउन्सिलिङ चाहिँ जसले गर्छ नि उसलाई पनि काउन्सिलिङ चाहिन्छ नि होइन र? एक्ज्याक्टली, एकदमै राम्रो क्वेरिज प्लस इन्साइट राख्नु भएको सुन्दाम। थ्याङ्क यू सो मच है। मेरो पनि अलिकति भारी बिसाइदिनु भएकोमा। यसमा कस्तो हुन्छ भने हामीले काउन्सिलिङ गरेपछि मेरो डस्टबिन भरियो भने त मैले त फाल्नु पर्यो नि, नगरपालिकाको गाडीमा फाल्नु पर्ने हो, कहाँ फाल्नु पर्यो। त्यही भएर हामीलाई दुईटा चिज चाहिन्छ। एउटा सुपरभिजन, म ठिक छु कि छैन, मलाई गाह्रो भएको कुरा त मैले पनि त कति बिसाउनु पर्यो नि त। त्यही भएर हामी चाहिँ सुपरभाइज प्र्याक्टिस गर्छौँ। म पनि 15-15 दिनमा म आफै सेसन बस्छु कि मलाई गाह्रो भएको कुरा मेरो टिचरलाई, सुपरभाइजरलाई त्यो 4 उता राखिदिन्छु म, अलिक हलुका बनाएर। अर्को चाहिँ हामी के गर्न सक्छौँ भन्दा पियर सुपरभिजन, साथी साथीमा पनि सेयर गर्न सक्छौँ। र अर्को कुरा जस्तै फर इक्जाम्पल अहिले म ट्रेनिङ गरिराखेको छु। ट्रेनिङ पछि त एकैछिन है यहाँ, ओके या, अहिले ट्रेनिङ गरिसकेपछि त अहिले पो म ट्रेनर हो त। अहिले म यो कुर्सीबाट उठे पछाडि अहिले 6:30 बजे पछाडि त म घरको लागि त कसैको लागि त श्रीमान हो नि। म फेरि यसै ट्रेनर जस्तै बनेर तिमीले मलाई यसरी कुरा सेयर गर्नुपर्छ, तिम्रो कम्युनिकेसन स्किल ठिक भएन भनेर भन्न थाल्यो भने त यहाँ त कुटाकुट हुन्छ फेरि। हजुर, भन्न खोजेको हामी जुन कुर्सीमा बस्छौँ नि कुसुमजी, जस्तै म काउन्सिलर हो भने कुनै कुर्सीमा बसुन्जेल मैले काउन्सिलिङ गरुन्जेल काउन्सिलर हो। त्यसपछि काउन्सिलरको ह्याट निकालेर म के हो त सामान्य व्यक्ति हो। म सधैँ साइकोलोजिस्ट होइन, सधैँ काउन्सिलर होइन। त्यसपछि जस्तै अहिले यहाँनिर अब हामीसँग विभिन्न संस्थाका म्यामहरू जोडिनु भएको छ। जस्तै प्रमिता म्याम अहिले नेपाल क्यान्सर सर्भाइभर सोसाइटीबाट जोडिनु भएको छ। उहाँ कुनै सेसन बस्दा, सेसन मोडरेट गर्दा उहाँ चाहिँ अध्यक्षज्यू हो, प्रेसिडेन्ट हो, सबै जिम्मा उहाँको हुन्छ। त्यो सकेर घर गएपछि म त अध्यक्ष पो त, खै खाना पकाउनुहोस् भन्न थाल्नु भने त गाह्रो हुन्छ। भनेको हामीले त्यो ह्याट चाहिँ निकाल्नुपर्छ। अहिले मैले जे गरेँ यसको लागि गरेँ, अब म यो कुर्सीबाट यसरी उठेर गएँ भने त म एकचोटि ज्यान तानेर हुन्छ कि फ्रेस भएर मलाई मनपर्ने गीत सुनेर ओके म अब कपिल शर्मा हो, सामान्य व्यक्ति हो, घरमा के हो त श्रीमान हो, श्रीमतीसँग म यही बसिरहेको छु, उसले परि नै भान्सामा भाँडा बाँकी छ कि के तरकारी लिन जानुपर्ने छ, म हिँडिहाल्ने हो। त्यही भएर त्यो ह्याट चाहिँ निकाल्न जान्नुपर्ने हुन्छ हामीले। कुसुमजी थ्याङ्क यू सो मच फर यर क्वेरी। हजुर सर, मैले भन्न खोजेको जुन यो पर्सेप्सन छ नि, यो ट्रेनिङ लिएको के काम भयो त, आफू काउन्सिलर भएको के काम भयो त भन्ने जुन अरूबाट चाहिँ हामीले पाउँछौँ नि, त्यसको अलावा चाहिँ हामीले होइन काउन्सिलरलाई पनि काउन्सिलिङ चाहिन्छ भनेर हामीले रिप्लाई गर्न मिल्छ नि होइन? मैले त्यो चाहिँ सोध्न खोजेको खास। हजुर हजुर मिल्छ। र साथै के पनि भन्न सक्नुहुन्छ भने म काउन्सिलरको बेन्चमा, डेस्कमा, चेयरमा बस्दा काउन्सिलर हो। त्योभन्दा बाहेक जाँदा चाहिँ कहिलेकाहीँ म के हो त म सामान्य कुसुम घिमिरे जुन हो, मलाई जे मनपर्छ नि त्यो पनि हो पहिलो कुरा। र दोस्रो कुरा चाहिँ अभियसली चाहिन्छ। हामी त्यही भएर हामी सुपरभाइज प्र्याक्टिस गरेर हुन्छौँ। हामीलाई पनि सहयोग चाहिन्छ। हामीले त्यो बर्डन चाहिँ कहाँ लगेर फाल्ने त? हामीले धेरै मेहनत गर्नुपर्छ। झन् धेरै मेडिटेसनको कुराहरू भयो, लेट इट गोको प्र्याक्टिसहरूदेखि लिएर 5-6वटा टेक्निक त म दिनदिनै गर्छु। किनभने दिनमा मैले 2देखि 3वटा क्लाइन्ट हेरेर हुन्छु। आउँछ नि त उनीहरूको कुराहरू त होइन, त्यो फाल्नु पऱ्यो नि त, निदाउनु त पऱ्यो नि आफूले। त्यही भएर जे होस् हाम्रो प्रोफेसनमा अलिकति बढी मेहनत चाहिँ गर्नुपर्छ, मेन्टल एनर्जी चाहिँ लाग्छ है। ओके ल, अब यसरी भारी निकाल्दै गर्दा तपाईँलाई डस्टबिन मैले यहाँबाट पठाइदिएँ भने बडो आनन्द हुन्थ्यो होला। यो डस्टबिनले के क्वेसन गर्न चाहन्छु है। हजुर हजुर म्याम प्लिज। यो काउन्सिलिङ गर्दै गर्दा आफूलाई पनि अब गाह्रो कम गराउनलाई चाहिँ यो के अरे बर्नआउट नहुनलाई चाहिँ थेरापी, मेडिटेसनहरू गर्नुपर्छ भने यो चाहिँ कतिको सही हो सर? यो एकदमै सही हो अम्बिका म्याम है।
त डिपेन्ड केमा गर्छ भन्दा केमा भर पर्छ भने नि कसैले भन्ला मेडिटेसन गर्यो भने एकदम ठिक हुन्छ भनेर भन्नु होला हैन, तर आफूले मेडिटेसन गर्यो मरि गए झन् यसो गरेर बस्यो झन् धेरै कुरा माइन्डमा आउँछ। त्यही भएर आफ्नो आफ्नो तरिका हुन्छ। म चाहिँ के गर्छु भने मलाई एउटा मनपर्ने गीत छ हैन, अहिले सेसन सकिएपछि त्यो गीत मजाले सुनेर आँखा बन्द गरेर अलिकति शरीरलाई मुभ गराउँछु अनि आफ्नो काममा लागिहाल्छु कि मलाई त्यसले काम गर्यो। तपाईलाई अरू कुनै केहीले काम गर्न सक्छ, तर केही न केही चाहिँ फरक चाहिँ चाहिन्छ। अहिले जस्तो गर्नुभयो नि तपाईँ काउन्सिलिङ गर्दा त क्लाइन्टको कुरा सुन्नु पर्यो, डाइरेक्टिभ हुनु भएन हैन, अनि त्यसै इम्पेथाइज गर्नु पर्यो। अब घरमा त्यो गर्न सक्दैनौँ हामी। घरमा पनि काउन्सिलर भयो त डुअल रिलेसनसिप भइहाल्यो, हेर्दैनन् हजुर घरका हैन। अनि थेरापीले चाहिँ कतिको सपोर्ट गर्छ सर? गर्छ म्याम, अभियसली गर्छ। थेरापीले चाहे मेडिटेसन गर्नुहोस् है, चाहे तपाईँ जर्नलिङ गर्नुहोस् हैन। जस्तो केस म के गर्छु भने जहिले पनि यो सकिएपछि केस जर्नलिङ गर्छु कि ल यो केस यसरी यसरी हेरेँ, यस्तो भयो, अनि के गर्छु ठुलो एउटा धर्का तान्छु मैले, ल सकियो, यहाँभन्दा बाहेक यो केसलाई यति नै, अब म अर्कोचोटि सेसनमा बल्ल यसको बारे पान्न पल्टाउँछु, नत्र यो सक्यो। यसरी चाहिँ म आफूले प्र्याक्टिस गर्छु। त्यही भएर तपाईँहरूलाई पनि पर्सनल वे जे ठिक लाग्छ त्यही गर्न सक्नुहुन्छ। थेरापीले काम गर्छ र अरू केही छ भने हामी पर्सनली पनि कुरा गर्न सक्छौँ हैन। काउन्सिलरको ट्रेनिङ लिँदै छौँ सर हामी पनि, त्यही भएर क्वेसन गरेको मैले। हुन्छ म्याम, सम्पर्क गर्नु होला नि, म तपाईँलाई सम्पर्क नम्बरहरू प्रोभाइड गर्छु। बरु तपाईँहरूको जुन ट्रेनिङ ग्रुप छ ग्रुप कोचिङको लागि चाहिँ हामी सहयोग गर्छौँ नि। अब यसले कहाँनिर हजुर सर, मसँग पनि एउटा क्वेसन छ सर। हजुर प्लिज। कुनै टाइममा चाहिँ हामीलाई कस्तो भइरहेको हुन्छ भने हाम्रो माइन्डमा एकदम धेरै कुराहरू हुन्छ हैन, अनि अब अरूलाई सेयर गर्दा गर्दा ट्रस्ट ब्रेक भएर कसैलाई सेयर गर्न नमिल्ने कन्डिसन हुन्छ र अनि फेरि कसैलाई सेयर नगरिसकेपछि आफूलाई के गर्दा पनि त्यो पिस फिल नभइरहेको र त्यही कुराले एकदम धेरै माइन्डमा हिट गरिरहेको कन्डिसनमा चाहिँ के गर्न सकिन्छ सर? द्याट्स अ पार्ट अफ सम हाउ ओभर थिङ्किङ आइरहेछ, अथवा सामान्य थिङ्किङ पनि हामीले सेयर गर्न सकिरहेको छैनौँ होइन, गाह्रो भयो भन्नुभयो होइन। फर्स्टमा त अब मैले भन्नुपर्ने कुरा त सेयरिङ म्याटर्स नै भन्छु म, किनभने सेयरिङ रियल्ली म्याटर्स। हामीले सेयरिङ गर्दा अघि नैको जुन भारीको कुरा थियो नि, साथी त मनपर्ने साथी नै हो, मिल्ने साथी नै हो, बुझ्दिएन भनेर रिसाउनु भन्दा सेयरिङ गर्नु नै राम्रो हो। तर ट्रस्ट ब्रेक हुन्छ, मैले भनेका कुरा अरूलाई गएर भनिदिने हो कि भन्ने डर हुन्छ भने मैले कसरी सेयर गर्ने, सधैँ त्यस्तो साथी पनि त पाइँदैन भन्नुभएको छ है। पहिलो कुरा चाहिँ तपाईँ हामीसँग चाहिँ एउटा प्लेटफर्म के छ भने नेपाल सरकारले विभिन्न प्लेटफर्महरू टोल फ्री नम्बर जुन तपाईँलाई म चेन फर चेन्जको पेजको साथीहरूलाई पनि पठाइदिन्छु, आजै सेयर पनि गर्नु होला उहाँहरूले होइन। त्यसमा फोन गरेर तपाईँहरूले चाहिँ आफ्नो कुरा पनि राख्न सक्नुहुन्छ, जहाँ चाहिँ नन जजमेन्टल वेमा चाहिँ तपाईँलाई जज नगरिकन तपाईँको कुरा सुनेर तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईँहरूले ऱ्यान्डम राइटिङ पनि गर्न सक्नुहुन्छ। ऱ्यान्डम राइटिङ भनेको सुनिदिने मान्छे कोही पनि भएन। त्यसपछि के गर्ने भन्दा सबै कुराहरू जे आउँछ मजाले लेखेर राख्ने, अलिक कन्फिडेन्सियल वेमा। अनि पछि तपाईँलाई चाहिँ रियल्ली हेल्पफुल भइसके पछाडि हेर्दा के थाहा हुन्छ भने मलाई यस्तो सोच पनि आउँदो रहेछ है, मलाई यो बेलामा यस्तो भएर गाह्रो भएको रहेछ, तर अहिले त म मुभ अन गरिसकेँ नि, यस्तो खालको थटहरू आए पनि नर्मलाइज हुन त सकिँदो रहेछ नि है भनेर तपाईँलाई सेल्फ मोटिभेसन पनि मिल्न सक्छ। त्यही भएर जर्नलिङले एकदमै हेल्प गर्छ। अहिले म आउँछु त्यसमा पनि। एकजना साथीले म्यासेज गर्नुभएको छ, I actually don't realize what I am upset for and it creates some kind of uncomfortable state within myself and can't help myself for this. Also cannot sleep whole night with weird thought. Sometimes in similar situation is what my friend also goes through. Analyze this as anxiety. How can you overcome? म एकदमै अपसेट छु, मलाई के भन्छ भन्ने कुरा थाहा छैन, निद्रा लागिरहेको छैन, एकदमै वाइड खालको नराम्रो थटहरू अनयुजुअल थटहरू आउँछ। साथीलाई पनि यस्तै भएको छ भनेर लेख्नु भएको छ। यो सेसन चाहिँ हामीले अलिकति अगाडि क्यारी गरौँ है, यो कुरामा म आउँछु अहिले क्युएनएमा, किन भन्दाखेरि यहीँनिर तपाईँको एन्सर गर्न लाग्दा कन्टेन्ट वाइज पनि हामी कम्प्लिट नहुन सक्छौँ। एङ्जाइटीको कुरा चाहिँ राख्नु भएको छ है। पहिला सबैभन्दा पहिला त थ्याङ्क यू सो मच फर सेयरिङ। हामी क्युएनए लास्टमा गर्छौँ। थ्याङ्क यू सो मच फर सेयरिङ। म नाम चाहिँ लिँदिनँ किन भन्दा उहाँले पर्सनली मेसेज गर्नुभएको छ, तर यो समस्याको समाधानले हजुरहरूलाई पनि हेल्प गर्न सक्छ है त। प्लिज म आउँछु है यसमा अहिले।
र यो गर्दा के फाइदा हुन्छ भने सेयरिङ गर्दा पहिलो कुरा भेन्टिलेसन हलुका भयो, मनको बोझ हट्यो, त्यो डस्टबिनमा राख्ने काम भनेको छ नि सेयरिङ। अर्को चाहिँ भ्यालिडेसन भयो, ए मलाई भएको समस्या त अरूलाई पनि त भएको रहेछ नि त, म मात्र एक्लो छैन रहेछु यसमा भन्ने कुरा थाहा भयो साथीबीच सेयर गर्दा। र अर्को चाहिँ पर्सपेक्टिभ थाहा हुन्छ कि अघि नै 5 प्रकारको भनेको थिएँ नि, मैले जहिले पनि नेगेटिभ मात्र फोकस गर्दो रहेछु कि जे पनि राम्रो देख्दो रहेछु कि राम्रो नराम्रो देख्दा देख्दै पनि नराम्रो फोकस गर्ने रहेछु कि राम्रो नराम्रो देखेर राम्रै फोकस गर्ने रहेछु कि भनेर आफ्नो पर्सेप्सन पनि थाहा हुन्छ। अब अर्को अब यो सबै कुरा त थाहा छ, अब सेयर गर्नुपर्छ, सेयर गऱ्यो भने राम्रो हुन्छ, आफूलाई हल्का हुन्छ, अनि मनको कुरा बुझ्दैन साथी पायो भने गजब हुन्छ भन्ने थाहा भयो। तर यही कुरा फ्यामिलीमा कहिलेकाहीँ भने जस्तो भइदिँदैन नि त, किनभने यो विभिन्न सेसन गर्दा म सोध्ने गर्छु कि साथीहरूलाई लकडाउनले गर्दा के फाइदा गरेको थियो सुरुमा भन्दा लकडाउनले गर्दा कस्तो कस्तो फाइदा भयो, हामीले फ्यामिली टाइम पाएको थिएनौँ, परिवारसँग समय बिताउन पायौँ, कस्तो रमाइलो भयो, जहिले काम स्कुल यो त्यो कलेज हुन्थ्यो, हामीलाई कस्तो आनन्द भयो भन्नुहुन्थ्यो क्या सुरुमा। तर लकडाउन बढ्दै गयो, 2 महिना भयो, 3 महिना भयो, 4 महिना भयो, बढ्दै गयो। त्यसपछि के भन्न थाल्नुभयो भने मलाई त कतिखेर घर छोडेर साथीलाई भेट्न जाम, बाहिर जाम जस्तो भइसक्यो, यो घरमा कति त्यही अनुहार हेरिराख्नु, कहिले के भन्नुहुन्छ मलाई झ्याउनै लागिसक्यो भनेर भन्नुहुन्थ्यो क्या। भन्छ यो लकडाउनको कोभिडको ट्रेन्डले हाम्रो सोच कस्तो बदल्याएको छ हेर्नुहोस् त, कुनै बेला एकदमै राम्रो लागेको चिज अहिले झिझो लाग्न थालिसक्यो। पहिला हामीले के थियो थाहा छ, काठमाडौँको एक्जाम्पल हेरौँ, टोलमा बाँस राखेर यताबाट उता जान नदिने, मास्कै लाए पनि कस्तो थियो है। अहिले हेर्नुहोस् त कोभिड लागेकै छ भन्ने थाहा भए पनि नजिकै हामी अलिक डिस्टेन्स मेन्टेन गर्छौँ, इन्ट्रेक्सन गर्छौँ भनेपछि हाम्रो धारणा त परिवर्तन हुँदो रहेछ नि। कोभिड त एउटै हो नि, ब्याक्टेरिया त उस्तै हो नि, तर हाम्रो धारणा चाहिँ बिस्तारै परिवर्तन भइरहेको छ। र यसमा केले असर पार्छ भने सबै असर पार्ने भनेको इन्फर्मेसन र कम्युनिकेसन हो। इन्फर्मेसन कम्युनिकेसन, हामीले जानकारी पायौँ है, केही कुराहरू संसारको माध्यमबाट सुन्यौँ, ए यतिको ठिक रहेछ, यसरी गर्न सकिने रहेछ, म मात्र होइन रहेछु, सन्चो हुन सकिँदो रहेछ भन्ने कुरा भइसकेपछि के भयो त हामीलाई चाहिँ धारणा परिवर्तन भयो। अब यहाँनिर कुरा गरौँ, परिवारका सदस्यहरूलाई पनि मजाले सेयर गर्दाखेरि राम्ररी सुनिदिने भए त रमाइलो हुन्थ्यो नि सेयर गर्दा होइन सबै कुराहरू। तर अहिले त कस्तो विडम्बना छ भने मलाई मनमा नराम्रो लाग्यो होइन, परिवारको सबै सदस्यको हातमा मोबाइल छ, मेरो हातमा पनि मोबाइल छ, मलाई नराम्रो लाग्यो भने म स्ट्याटस राखिदिन्छु कि फिलिङ वरिड, फिलिङ ब्याड, फिलिङ स्याड भनेर स्ट्याटस राखेर छोडिदिन्छु। अनि के देखाउँछु भने मलाई नराम्रो लाग्छ भनेर सहानुभूतिको अपेक्षा गर्छु, जबकि मेरै मिल्ने भाइ अथवा दाइ दिदी बहिनी नजिकै बस्नु भएको छ, सेयर गर्दिन। म यता सेयर गर्नुभन्दा के ठिक मान्छु त, मेरो म्यासेन्जरमा अनलाइन भएका प्यासेन्जरहरू हेरेर कुन चाहिँ प्यासेन्जरलाई सेयर गर्ने भनेर म्यासेज लेख्न हामी हतार गर्छौँ कि। अनि यो कुराले हामीलाई सहयोग गर्छ होला त, त्यो मान्छेले कतिखेर अनलाइन म्यासेज हेर्ने, त्यो कुन मुडमा छ, त्यो मान्छे हामीलाई सहयोग गर्ने मुडमा छ कि जहिलेसुकै तैँले मलाई यस्तो मात्र भन्छस् भन्ने मुडमा छ, थाहा छैन। त्यो भएको हुनाले सबैभन्दा बेस्ट प्लेटफर्म भनेको फ्यामिली सेयरिङ नै हो, किनभने साँच्चीकै तपाईँलाई गाह्रो पर्दा सहयोग गर्ने त फ्यामिली मेम्बरले हो नि त होइन। तर गाह्रो के हुन्छ भने थाहा नै छैन क्या कसरी फ्यामिलीमा सेयर गर्ने, सुन्नै चाहनुहुन्न अथवा बिचरा सुन्न सहयोग गर्न त चाहनुहुन्छ होला होइन सदस्यले, तर कसरी सुन्ने भन्ने थाहा छैन, कस्तो प्रश्न गर्ने भन्ने थाहा छैन। त्यसैले गर्दा यो फ्यामिलीमा सेयरिङ गर्ने कुरा चाहिँ केले डिटरमाइन गर्छ भने हाम्रो कम्युनिकेसन स्टाइल, कसरी हामी संवाद गर्छौँ होइन, अनि अरूको कुरा सुन्छौँ कि सुन्दैनौँ। कहिलेकाहीँ परिवारमा के हुन्छ, ल सेयर गर्नुहोस् न भनेर हामीलाई भन्छौँ होइन, अनि के भन्नुहुन्छ, मैले सेयर गरेँ सुन्दै सुन्नुहुन्न, उल्टै मलाई दोष दिनुहुन्छ भन्नुहुन्छ क्या। कहिलेकाहीँ हामी आफ्नो कुरा मात्र भनेको भने गरेर निस्केर हिँडिदिन्छौँ कि मम्मीलाई पो सेयर गर्न, मम्मीलाई के तनाव नहोला र, ड्याडीलाई सेयर गर्छ, ड्याडीलाई आफ्नो तनाव छैन होला र, सबैले त्यो भारी त बोक्नु भएको छ नि होइन, त्यो भारी त बिसाउनु पाए हुन्थ्यो भन्ने भएको छ नि। त्यही भएर हामी सबै सँगै छौँ, सबैलाई गाह्रो भइरहेको छ, हामी सबैको कुराहरू सुनौँ न है भनेर सुन्न थाल्यौँ भने चाहिँ फ्यामिलीमा सल्युसन हुन्छ, न त दोष लाउन थाल्यौँ भने चाहिँ गाह्रो हुन सक्छ। ओके, अब हामी
ल एउटा स्लाइड मात्र बाँकी छ, त्यसपछि हामी के गर्छौँ भने क्वेसन एन्सरमा जान्छौँ है, हाम्रो समयको पाबन्दी पनि छ। ओके, टप 10 टिप्स है त। अब हामीले संवाद सिपलाई राम्रो बनाउनको लागि अथवा हामीले कम्युनिकेसन राम्ररी गर्नको लागि के ख्याल गर्ने भनेर थ्याङ्क यू सो मच, मजाले लेखेर पनि राखिदिनु भएको छ है च्याट बक्समा हाम्रो मोडरेटर साथीहरूले। ओके, पहिलो कुरा चाहिँ हामीले सञ्चार सिप, यो फ्यामिलीमा मात्र होइन, तपाईँ साथीसँग सञ्चार गर्नुहोस्, तपाईँको अफिसमा सञ्चार सिप गर्नुहोस्, जहाँ गर्नुहोस् तपाईँलाई काम लाग्ने कुरा हो है। माथिको 5 वटा 1 देखि 5 सम्म चाहिँ कम्युनिकेसनको हो। ओके, यहाँनिर लेखेको पनि छ है कम्युनिकेसन स्किल हो भने तलको 5 वटा चाहिँ के हो त, फ्यामिली सपोर्ट स्किल, एउटा परिवारबाट अथवा हामीले कसरी सहयोग लिने, कसरी सपोर्ट सिस्टम डेभलप गर्ने भन्ने हो है त। ओके, 1 बाई 1 जाउँ अनि तपाईँको म प्रश्न पनि लिन्छु। पहिलो कुरा चाहिँ तपाईँले आफ्नो मनको कुरा भन्नुपर्ने छ भने प्लिज सोध्नुहोस् पनि, कुन मान्छे कुन मुडमा छ, उसलाई के बितिराखेको छ हैन, त्यो नबुझिकन आफू बरबर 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 आफ्नो कुरा भन्नुभयो भने न उसले राम्ररी सुन्छ, न तपाईँलाई चाहिँ भनेर पनि भने जस्तो भएर चित्त बुझ्छ है। त्यही भएर पहिलो कुरा आस्क बिफोर यु सेयर, आफ्नो कुरा भन्नुभन्दा पहिला चाहिँ म एउटा कुरा सेयर गर्छु नि है भनेर सामान्य एउटा प्रश्न गरिदिनु भयो भने पनि यसले पनि एकदमै सहयोग गर्छ है त। दोस्रो कुरा चाहिँ इन्टेन्सन भर्सेस कम्युनिकेसन। म सुरुमा भनेको थिएँ नि, हामीले लागेको कुराहरू मजाले भन्न मन त लाग्छ, भन्न त राम्रैकै लागि भन्न खोजेको हो, तर इन्टेन्सन राम्रो छ है, मेरो इन्टेन्सन राम्रो छ, मैले राम्रै कुरा भन्न खोजे हो, तर भन्ने तरिका नमिल्दा, हाम्रो सञ्चार सिप नमिल्दा हामीलाई के हुन्छ, गाह्रो पर्छ। बच्चाले कुनै गल्ती गर्यो है, कुनै गिलास अथवा केही चिज खसाल्यो बच्चाले हैन, हिँड्दा हिँड्दै केही गर्दै गर्दा, आँखा छैन, आँखा हेरेर हिँड्नु पर्दैन, आँखा छैन कि क्या हो भन्न समेत भ्याउँछौ कि। त्यो भन्न खोजेको के हो, राम्ररी हेरेर हिँड, तिमीले हेलचेक्राइ गर्दा गिलास खस्यो है भन्न खोजे हो नि, मेसेज त त्यो हो नि हैन। कम्युनिकेसन त स्किल त त्यहाँ हुनुपर्ने त, इन्टेन्सन राम्रो थियो नि, बाबु बाटोमा राखेको चिजहरू हेर्दै हिँड, त्यसले गर्दाखेरि खस्दैन है भन्न खोजेको त तरिका के भयो, आँखा छैन, कहाँ गयो आँखा तिम्रो, के हेरेर हिँड्या, एउटा गिलास पनि नदेख्ने। ल हेर्नुहोस्, कम्युनिकेसन गलत हुँदाखेरि इन्टेन्सन गलत हुनुपर्छ कि। त्यसैले गर्दा इन्टेन्सन राम्रो हुँदा हुँदै पनि कम्युनिकेसन मिलेन भने हामीलाई गाह्रो हुन सक्छ। अर्को कुरा चाहिँ एक्टिभ लिसनिङ, यो बडो ठुलो कुरा हो यो एक्टिभ लिसनिङ, एटेन्टिभ लिसनिङ भनेको चाहिँ यति ठुलो कुरा हो कि हामीले यसको लागि धैर्यताको विकास गर्नुपर्छ। सम्भवतः हामी के गर्न खोज्छौँ भने अलिकति कसैले केही भन्यो भने ए मैले बुझेँ, ए हो ल ल ल मैले बुझेँ भनेर हामी मूल्याङ्कन गरिहाल्छौँ क्या। त्यसैले गर्दा एक्टिभ लिसनिङ पनि एकदमै महत्त्वपूर्ण हुन्छ र एक्टिभ लिसनिङले हामीलाई 4 नम्बरको बुँदामा चाहिँ एकदम सहयोग गर्छ है। जस्तो रेस्पोन्ड नट रिएक्ट भनेको तपाईलाई आएर कसैले केही भन्यो, चाहे राम्रो भन्यो चाहे नराम्रो भन्यो, जस्तो सुकै भन्नुहोस् है त, त्यो भनेको सुन्दै गर्दा उसले भन्ने बित्तिकै रिप्लाई गर्नु भन्दा पनि पहिला सुनेर अलिकति पज लिएर ओके यो मान्छेले यो कुरा भन्यो, ओके साँच्चै मसँग त्यो कुरा भएरै भन्या हो त, ओके भनेर बल्ल जवाफ दिनुभयो भने त्यहाँ चान्सेस के हुन्छ भन्दा तपाईँले अवसर पाउनुहुन्छ क्या, उसले भनेका राम्रा वा नराम्रा कुरालाई भित्र पठाउने कि उसलाई नै फर्काइदिने भन्ने अवसर पाउनुहुन्छ। तर हामी अधिकांश समयमा के गर्छौँ, कसैले केही भन्यो भने उसको मुखबाट त्यो शब्द रोकिन साथ उत्तर दिनका लागि भन्छौँ क्या। मान्छे हामीले उत्तर दिनका लागि बोल्यौँ कि आफ्नो कुरा राख्नका लागि बोल्यौँ। त्यसैले कसैले केही भनेपछि एकछिन पज लिनुभयो भने, एकछिन रोकिनु भयो भने तपाईँलाई चाहिँ रेस्पोन्ड गर्न सजिलो हुन्छ, तपाईँको रिएक्सन टाइम चाहिँ घट्छ। र हामीले एङ्गर म्यानेजमेन्ट स्किल सिकाउँदा पनि यही सिकाउने हो। हामीले 4-5 घन्टाको वर्कसप गर्छौँ मजाले, तपाईँहरूलाई पर्सनली भेटेरै पनि गर्ने वर्कसपहरू। अनि फ्रस्ट्रेसन इरिटेसन कसरी म्यानेज गर्ने भन्नेमा हामीले प्यासेन्स र अनेस्ट नै सिकाउने हो, यही स्किलहरू नै। अर्को चाहिँ नन जजमेन्ट।
नन जजमेन्ट र इम्प्याथी भनेको जस्तो कहिलेकाहीँ हामी के हुन्छ भने कसैले आएर हामीलाई मनको कुरा सेयर गर्यो भने ए हो र यस्तो भएको मलाई पनि यस्तै भएको थियो मैले त यो गरेँ नि ठिक भयो ल तिमी पनि यही गर भन्न भ्याउँछौँ क्या हामी तर त्यसले काम गर्दैन अधिकांश समयमा खास गरी टिनेजरहरू हुनुहुन्छ नि साथीहरू कसैले केही भन्यो जस्तो मलाई त्यस्तो नराम्रो लागिरहेछ सरले मलाई कस्तो नराम्रो भन्यो त्यसको विषय त म पढ्दै पर्दैन त्यसले मलाई त्यो सरले मलाई नराम्रो भन्ने भन्दा अर्को साथीले के हुन्छ मलाई पनि त्यही भनेको थियो त्यही गरिदिउँ सब फेल भइदिउँ जस्तो पनि आउन सक्छ कि त्यहाँनिर रेस्पोन्स चाहिँ होइन यो सबको क्लासै नबस्ने भन्न खोजेको हामीले तपाईँलाई जुन तरिकाले काम गर्यो नि अर्को साथीलाई त्यो तरिकाले काम नगर्न सक्छ त्यही भएर जजमेन्ट चाहिँ नगर्ने मूल्याङ्कन गरेर आफ्नो कुरा लाद्न मात्र नबस्ने कि सुन्ने मात्र जस्तै हामी घरमा छौँ घरमा हामीले सेयर गर्यौँ ड्याडी मलाई कस्तो गाह्रो भइरहेको छ अचाल अघिकै एक्जाम्पल है राति निद्रा पनि लाग्दैन त्यसपछि गएर कस्तो गाह्रो हुन्छ नचाहिने कुराहरू मनमा खेल्छ मलाई त कस्तो गाह्रो भयो म के गरौँ भनेर तपाईँले भन्नुभयो त्यहाँनिर फ्यामिली मेम्बरले चाहिँ जजमेन्ट गरिदिनु भयो यहाँ त नहुने कुरा सोचेर बस्या हुन्छ अस्ति पनि त्यस्तै गरेको थियो निद्रा लागेन भनेको थियो नहुने कुरा सोच्ने होइन कुरुको लाएर सुत्ने काम गर्छ त त्यो भनाइले बिहान उठेर योगा गर्ने ज्यान थाकेपछि आफै निद्रा लाग्छ यो भनाइले तपाईँलाई काम गर्छ त गर्न पनि सक्छ नगर्न पनि सक्छ किनभने उहाँले जजमेन्ट गर्नुभयो क्या मैले जे तरिकाले त्यो समस्यालाई समाधान गरेँ उसले पनि त्यसै गरी गरोस् भनेर तर मलाई के बितिरहेछ भन्ने कुरा सुन्न खोज्नु भएन अब जजमेन्टको ठाउँमा एक्टिभ लिसनिङ हाल्नुपर्ने हुन्छ त्यसले चाहिँ सहयोग गर्छ यो भयो कम्युनिकेसन स्किलको कुराहरू अब चाहिँ फ्यामिली सपोर्ट स्किलको कुरा है म एकछिन यहाँ सोध्न पनि चाहे हाम्रो मोडरेटर अर्गनाइजर साथीहरूलाई हामीसँग समय कति बजेसम्म छ यो जुमको लिङ्क कति बजेसम्म छ Q&A अलिकति एक्सटेन्ड भयो भने 5-10 मिनट हामीसँग अभाइलेबल छ कि छैन प्लिज मलाई सहयोग गरिदिनुहोस् न है किन भन्दा यहाँ एकदमै डाइरेक्ट मेसेजहरू आइरहेछ समस्या भएको त्यो कुराहरू मैले एड्रेस गर्नै पर्ने हुन्छ कसरी सहयोग गर्नुहुन्छ हामीले क्वेसन एन्सर राउन्ड 20 मिनटको लागि राखेका छौँ त्यो चाहिँ अलमोस्ट ठिकै छ त्यसमा हामीले 5-10 मिनट त वी क्यान एक्सटेन्ड तर 6:30 भन्दा अगाडि विल इन्ड अप त्यस्तै सो 6:40 सम्म नि आज जान सक्छौँ सरलाई कम्फर्टेबल हुन्छ भने ओके यस्तो यो मेन्टल इमोसनल वेलबिङको सेसनहरूमा चाहिँ मेरो कम्फर्टेबिलिटी सँगसँगै सबैभन्दा ठुलो कुरा भनेको तपाईँहरूको रेस्पेक्ट चाहिँ हेर्नै मिल्दैन कसरी हजुर ओके 6:40 सम्मको लागि चाहिँ ओके आइ एम अभाइलेबल 7 बजेबाट फेरि मेरो अर्को सेसन पनि छ मेरो सेसन भन्दा पनि मैले सुन्ने सेसन छ किनभने यसरी बोल्दै गर्दा चाहिँ कम्तीमा जति बोलिन्छ त्योभन्दा डबल चाहिँ सुन्नै पर्ने हुन्छ हामीले हजुर म के एड गर्छु सर हाम्रो चाहिँ अब 4 वटा सेसन अझै छ जुन चाहिँ अब आउने स्याटरडे जुन चाहिँ अब आउने स्याटरडे हाम्रो मेन्टल हेल्थ र कोभिड पेन्डेमिकसँग रिलेटेड भएर इन्ट्रोडक्टरी सेसन्स त काइन्ड अफ छ त्यसपछिको त्यसपछिको स्याटरडे हाम्रो मेन्टल इलनेससँग रिलेटेड स्पेसली एङ्जाइटी डिप्रेसन स्ट्रेस र हाउ डज थिङ्किङ फिलिङ एन्ड बिहेभियर ले कसरी त्यसलाई असर पार्छ भन्ने कुरालाई फोकस भएर छ सर र त्यसपछिको हाम्रो फाइनल सेसन त्यसपछि सेकेन्ड लास्ट सेसनमा हाम्रो काउन्सिलिङ र मेन्टल हेल्थ सम्बन्धी र साइकियाट्रिक ट्रिटमेन्ट सम्बन्धी फोकस छ सर र लास्ट सेसनमा हाम्रो चाहिँ रेकीसँग रिलेटेड सेसन छ त्यही भएर यदि योसँग रिलेटेड क्वेसन्सहरू आएको छ भने हजुरले चाहिँ मेबी नेक्स्ट सेसनको लागि यु क्यान रिक्वेस्ट सर फलोइङ सेसन एड्रेस हुनेवाला छ भनेर सो दे क्यान अल्सो जोइन इन अब आउने सेसन्सहरूमा सर Sure, thank you so much, Sanjay. Thank you, sir. Okay. Sanjay भने जस्तो धेरै कुराहरू यदि तपाईको त्योसँग रिलेटेड प्रब्लमलाई कम्युनिकेसनले शेयरिङले हेल्प गर्न सक्ने छ भने चाहिँ म भन्छु यहाँबाट त्यो भन्दा बाहेकको कुराहरू टेक्निकल एक्सपर्टिजहरुको अझै म भन्दा आदरणीय सर म्यामहरु पनि आउँदै हुनुहुन्छ तपाईको प्रब्लम चाहिँ ठ्याक्क सम्बन्धित चाहिँ त्यहाँनिरबाट पनि एड्रेस हुन्छ है र अन्य कुराहरू एज अ लिंकेज प्लेटफर्मको रूपमा चाहिँ मैले कुनै इन्फर्मेसनहरु पनि शेयर गर्छु त्यहाँ पनि तपाईले चाहिँ लेख्न सक्नुहुन्छ सञ्जयजीले भने जस्तै एक्सपर्टिजलाई नि त्यो क्वेशन अझै क्यारी गर्न सके भने अझै बेटर हुन्छ सेइङ दिस म फ्यामिली सपोर्ट स्किलमा जान चाहे अब कस्तो हुने रहेछ भने एक्सपेक्टेसन भर्सेस रियालिटी कहिलेकाहीँ नमिल्दो रहेछ के
अब हाम्रै कुरा गरौँ, हामी काउन्सिलिङ साइकोलोजिस्ट अथवा काउन्सिलरहरू मेन्टल हेल्थ पढेको मान्छेहरूले के सोच्छौँ भने नि हाम्रो परिवारले त हामीलाई कति मजाले बुझ्दै हुन्थ्यो, हामी जसरी क्लाइन्टलाई बुझ्छौँ नि इम्पेथाइज भनेर सुन्दै हुन्थ्यो, एक्टिभ लिसनिङ गरिदिए हुन्थ्यो, अनि मलाई पनि कस्तो राम्रो अनुभूति हुन्थ्यो होला भन्ने ठान्छौँ। एक्सपेक्टेसन रियालिटी के हुन्छ, झन् चर्को स्वरले बोल्ने, अनि त्यसपछि तिम्रो त साइकोलोजिस्ट हो, साइकोलोजिस्ट भएर नि अझै ठुल्ठुलो कुरा गर्ने भनेर झन् उल्टो रियालिटी हुन्छ कि हामीहरू। तिमीहरू झन् यस्तो साइकोलोजी पढाए मान्छेले पनि झन् यस्तो यस्तो कुरा गर्ने, हामीले थर्काए पनि तिमीहरू म्यानेज गर्नुपर्छ, सुन्नुपर्छ भन्ने यस्ता कुरा गर्नुहुन्छ कि। अब यही कुरा हाम्रो परिवारजनमा पनि लागु हुन्छ। हेर्नुहोस् कसरी भने हामीले यस्ता सेसनहरू लिन्छौँ, सुन्छौँ, बुझ्छौँ, अनि यो संसारले यति धेरै असर पार्दो रहेछ है, संसार सिपले हामीले सेयरिङ गर्दा यति राम्रो कुरा हुँदो रहेछ है, त्यही भएर मजाले सुन्नुपर्छ भनेर माइन्डसेट बनाउँछौँ। अनि सेसन सकिने बित्तिकै उताबाट मम्मीले चाहिँ केही कुरा गाली गर्नुभयो भने मम्मीको कुरा भुइँमा खस्न नपाउँदै 3टा कुरा आफूले थ्रो गरिहाल्छु। किन भन्दा सुने पो हो त होइन, भर्खर आउँदै पो छ त, त्यो प्रोसेसिङ त भएको छैन नि, व्यवहारमा त गएको छैन नि। त्यही भएर यस्ता कुराहरू चाहिँ फ्यामिलीबाट एक्सपेक्ट गर्नुभन्दा पनि तपाईँहरूले चाहिँ आफै नै के गर्दा ठिक हुन्छ भने आफूले जानेको कुरा चाहिँ कतै सेयर गर्दा सिकाउँदा पनि राम्रै हुन्छ है त। जस्तै पहिलो कुरा फ्यामिलीमा एउटा सपोर्टिभ इन्भाइरोमेन्ट बनाउनु छ भने हामीले फ्यामिली टाइम र फ्यामिली रुटिन बनाउन सक्छौँ। सानोबाट सिकाइयो हामीलाई दैनिकी बनाउनु पर्छ, बिहान उठेर के गर्ने, दिउँसो के गर्ने, साँझ के गर्ने भनेर, तर हामीलाई फ्यामिली रुटिन बनाउन कहिल्यै सिकाइएन। केही नभए पनि आज हाम्रो फ्यामिलीमा यो कुरा गरौँ न है, आजको दिनमा कम्तीमा यो कुरा गरौँ न, मनमा लागेको कुराहरू सेयर गरौँ, कसैले गीत गाउन आउँछ भने गीत गाउँ, अनि कोही साथीले कोही बाहिरी मान्छेले रिस उठाएको छ भने सेयर गरौँ, नाच्न मन लागेको छ भने नाचौँ, मन नलाग्ने साथीहरू एटलिस्ट नाचेको हेरिदिउँ, मोबाइल लिएर नबसौँ होइन। अब त्यो टिकटक भिडियो बनाउने भन्दा पनि इन्जोय गर्नको लागि नाचौँ भनेर केही न केही फ्यामिली रुटिन चाहिँ हामीले बनायौँ भने अनि बल्ल सजिलो हुन्छ हामीलाई चाहिँ फ्यामिलीमा यो कुराहरू अपरेट गर्नको लागि। अर्को कुरा चाहिँ स्क्रिन फ्री टाइम। तपाईँलाई स्क्रिन डाइटिङ भनेको थाहा छ? सुन्नु भएको छ कसैले स्क्रिन डाइटिङ भनेको? सुनेको छैन सर। के होला त्यो भनेको? सुनेको छैन त्यो स्क्रिनवालाको। स्क्रिन डाइटिङ भनेको खानामा हामीले यो खाने यो नखाने भनेर डाइटिङ गर्छौँ नि होइन, त्यस्तै गरेर मोबाइलमा पनि यो चलाउने यो नचलाउने, यो एप्लिकेसन हेर्ने यो नहेर्ने भनेर डाइटिङ गर्ने क्या, मोबाइलको डाइटिङ। किन भन्दा अचेल मान्छेसँग 6 घन्टा 7 घन्टाको मोबाइलै छ साथमा। बिहान उठ्ने बित्तिकै पहिलो चिज तपाईँले के छुनुहुन्छ? बिहान उठ्ने बित्तिकै फर्स्टमा त मेरो त्यस्तो मोबाइलहरू चाहिँ छुन चाहिँ छुँदैन, अब पछि नै अब खाना खाइसकिसकेपछि मात्रै अब मोबाइलहरू हेर्न मन लाग्ने हुन्छ। त्यही भएर बिहानको त्यही नै अब उठ्ने एक्सर्साइजहरू गर्ने त्यस्तै नै हुन्छ सर मेरो चाहिँ। थ्याङ्क यू, द्याट्स अ नाइस वन। अधिकांश समयमा कस्तो हामीले कम्प्लेन पाउँछौँ भने बिहान उठ्ने बित्तिकै पहिलो चिज पनि म मोबाइल नै छुन्छु, राति सुत्ने बेलामा अन्तिम चिज पनि म मोबाइल नै छोएर सिरानीको यता राखेर सुत्छु भन्नुहुन्छ क्या। अब भनेको यति धेरै हेरिरहेको छौँ, यस्ता चिजहरू छन् त्यहाँ, राम्रा पनि छन् नराम्रा पनि छन्। त्यहाँ हेरेर अरूले गरेको प्रगति देख्दाखेरि आहा कस्तो राम्रो प्रगति गरेका भन्ने कुराले भन्दा मैले किन गर्न सकिनँ भन्ने कुराले हामीलाई हानिरहेको हुन्छ भने अब त्यो हानिकारक हुँदै गर्दा हामीले डाइटिङ पो गर्नुपर्ने हो कि स्क्रिन टाइम पो छुट्याउनु पर्ने हो कि होइन, त्यो कुराको बारेमा भन्न खोजे हो। अर्को चाहिँ काइन्डनेस एन्ड एप्रिसिएसन। यो भनेको अघि नैको 5वटा प्रकार मध्ये 4वटामा आयो कि 4थोमा। मान्छेले राम्रो गरे पनि थाहा छ, नराम्रो गरे पनि थाहा छ है, तर राम्रो कुरा 2टा भनिदिँदा के जान्छ र? हामी फ्यामिलीमा के गर्छौँ भने मम्मीले राम्रो गर्नुभयो, खाना पकाउनु भयो, खुवाउनु भयो, बाबु खाना आऊ भन्नुभयो, सबै ठिक छ, एउटा कुरा केही भन्न पर्छ, एउटा नराम्रो कुरा हामी त्यसलाई छोपिदिन्छौँ क्या। अनि हामीले के सिकाउँछौँ भने काउन्सिलिङमा क्याच द पर्सन व्हेन ही अर सी इज राइट। यो बाबा छोप्नै छ, राम्रै गर्नु छ भने राम्रै भएको बेला छोप न, अनि त्यो कुरालाई भन न, उसलाई प्रशंसा पनि फिल हुन्छ, यी मैले गरेको राम्रो कामको पनि प्रशंसा भइरहेको छ है, भ्यालु छ भन्ने हुन्छ। त्यो भएर जति बेला सक्नुहुन्छ काइन्डनेस एन्ड एप्रिसिएसन चाहिँ दिने गर्नुहोस्। भन्न खोजेको सामान्य भन्दा सामान्य कुराहरू कोही राम्रो गर्दै गर्दा पनि तपाईँले राम्रो गर्नुभएको छ भनेर भनिदिने गर्नुहोस्। एकजना साथीले भर्खर च्याटमा लेख्नु भएको छ, मलाई यो सेसन लिँदै गर्दा पनि मलाई सेयर गर्न मन लागेको छैन,
किनभने मलाई फियर अफ जजमेन्ट छ, मलाई के भन्ठान्नु होला भन्ने जजमेन्ट छ, फियर अफ रिजेक्सन छ, फियर अफ ट्रस्ट छ विदिन अ फ्यामिली। ड्यु टु द्याट आई अल्सो स्ट्रगल विदिन ट्रस्टिङ अदर भनेर भन्नुभएको छ है एकजना साथीले। र मैले के भन्न चाहेँ भने तपाईँलाई यस्तो खालको डर छ भने दुईटा कुरा मेक स्योर गर्नै पर्छ। एउटा कन्फिडेन्सियालिटी, तपाईँका कुरा चाहिँ त्यो व्यक्तिले कहीँ कतै कसैलाई भनिदिँदैन, त्यो भएपछि त ढुक्क भयो नि, जस्तो पनि कुरा सेयर गर्न पायो नि त होइन। अर्को चाहिँ जज गर्नुहुन्न, तपाईँ जस्तो मान्छे भएर नि यस्तो गर्ने हो भनेर भनिदिनुहुन्न। यो दुईटा कुरा मेक स्योर गर्न सक्नुभयो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। नत्र के हुन्छ भने हामीलाई पछि गएर ट्रस्ट इस्युहरू हुन्छ कि। भन्न खोजेको मैले मेरो मनको कुरा कुनै एकजनालाई भने, उसलाई भन्दा उसले राम्ररी सुनिदिएन, उसले गएर अरूलाई भनिदियो। मलाई डर के हुन्छ, अर्कोचोटिदेखि अझै ठुलो पीडा भयो भने पनि कसैलाई पनि भन्न मन लाग्दैन। अनि म के गर्छु, मास्किङ गर्छु। खास तपाईँलाई मास्किङ भनेको यो सोसियल मास्किङको कन्सेप्ट भनेको चाहिँ कस्तो भने मलाई मनभित्र एउटा खालको अनुभूति भइरहेको छ, साँच्चीकै गाह्रो भइरहेको छ, बाहिरपट्टि म हाँसेको अनुहार देखाइदिन्छु, खुसी भएको देखाइदिन्छु, किनभने मान्छेले मेरो मनभित्रको पीडा बुझ्न नसकोस् भनेर। अनि तपाईँले हाँसेको देखाउन साथ त बाहिरी व्यक्तिले के एक्सपेक्ट गर्छ, ऊ त खुसी रहेछ भनेर तपाईँबाट सहयोग एक्सपेक्ट गर्छ होइन। तर म दिन सक्छु होला त, भित्र मलाई साँच्चै गाह्रो भइरहेछ भने दिन सक्दिनँ। आफैलाई त सहयोग गर्न सकिरहेको छैन, म अरूलाई सहयोग दिन सक्छु त सक्दिनँ। अनि त्यसपछि हामीलाई चाहिँ गाह्रो हुन थाल्छ। भन्न खोजेको कुराहरू सेयर गर्न रोक्यौँ, सेयर गर्न छाड्यौँ भने चाहिँ हामीले चाहिँ एउटा मास्किङ गरिदिन्छौँ। म आखिर मेरो फ्यामिलीको अगाडि ह्याप्पी देखेँ, खुसी देखिँदाखेरि मेरो परिवारजन खुसी हुनुहुन्छ भने किन मेरो मनको कुरा देखाउनु पर्यो र, किन पीडा देखाउनु पर्यो र भनेर हामी चाहिँ मास्किङ गरिदिन्छौँ। त्यसले गर्दा गाह्रो हुन सक्छ। र मास्किङ हटाउने एउटा राम्रो टेक्निक भनेको चाहिँ ऱ्यान्डम राइटिङ पनि हुनसक्छ। ऱ्यान्डम राइटिङ भनेको कस्तो भने तपाईँको मनमा जे आइरहेछ, जुन कुरा डर छ नि, मैले भन्दा के हुने हो, कसो हुने हो भन्ने डर भएको, त्यस्ता कुराहरूलाई ऱ्यान्डमली चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। ऱ्यान्डम राइटिङ भनेको है। त्यो लेख्दा के फाइदा हुन्छ भने एटलिस्ट तपाईँको यहाँनिर भएको प्रब्लम बर्डन चाहिँ पेन एन्ड पेपरमा चाहिँ पुग्छ। र पछि तपाईँलाई के पनि थाहा हुन्छ भने मलाई के सोच आउँदो रहेछ, र भोलि बिहान तपाईँहरू हामीसँग आउनु पर्यो, काउन्सिलिङ लिनु पर्यो भने पनि मलाई 1 महिना अगाडि यस्तो सोच आएको थियो, त्यसपछि यस्तो गाह्रो पर्यो, अनि मलाई यस्तो भयो नि भनेर त्यो स्टोरी चाहिँ सेयर गर्न पाउनुहुन्छ। र अर्को कुरा चाहिँ के थाहा, लेख्दै जानुहोस्, अहिले जे मनमा आउँछ लेख्दै जानुहोस्। कुनै बेला तपाईँले लेखेकै कुराहरू हामीले तपाईँको अटोबायोग्राफी भनेर पढ्न पो पाउँछौँ कि, किनभने खतरा किताबहरू लेख्ने मान्छेहरूको स्टोरी चाहिँ यस्तो सामान्य खालको हुन्छ नि, हाम्रै दैनिकीसँग मिल्ने खालको हुन्छ क्या। त्यही भएर अनौठो खालको सोचहरू आइरहेको छ भने प्लिज लेख्न थाल्नुहोस्। त्यो लेख्ने कसैको लागि मार्गदर्शन बन्न सक्छ। त्यो लेखमा हेर्दै गर्दा तपाईँलाई उत्प्रेरणा मिल्न सक्छ। मलाई यस्तोसम्म भएर पनि आज म यहाँ छु है, ओके यस दिस इज मी, दिस इज रियल मी भनेर तपाईँ आफूलाई चाहिँ मोटिभेसन पनि मिल्न सक्छ। ओके, अनदर वान इज अनडिभाइडेड एटेन्सन। अहिलेको सबभन्दा ठुलो समस्या भनेको हामीलाई मोबाइल पनि हेर्नुपर्छ, अरूका कुरा पनि सुन्नुपर्छ है। अनि त्यसले गर्दा के भइदिन्छ भने साथीले कुरा गरिरहेछ, फ्यामिलीमा मलाई सेयर गरिराख्नु भएको छ, हो र, त्यस्तो पो भयो, अनि ला है भनेर यता मोबाइल चलाइरहेछ, अनि उता रेस्पोन्स गरिरहेछ। यस्तो गऱ्यो भने फ्यामिलीमा कहिल्यै कम्युनिकेसन राम्रो हुँदैन। सकिन्छ भने त बरु एउटा भाँडो लिनुहोस्, बास्केट लिनुहोस् होइन, अनि आज हामी परिवारको बारेमा कुरा गर्ने है भनेर त्यो बास्केटमा सबैको मोबाइल साइलेन्टमा राखिदिनुहोस्, अनि बल्ल कुरा गर्नुहोस्। अनौठो अनुभव हुन्छ क्या, मान्छे आत्तिन्छन् त्यहाँनिर, ला के आयो कि, नोटिफिकेसन आयो कि, मेसेज आयो कि, हेर्नु पर्यो भनेर। त्यस्तो भइसकेको छ अहिले, हाम्रो धैर्यता एकदमै कम भएको छ। त्यही भएर यो अनडिभाइडेड एटेन्सन दिनुपर्ने हुन्छ अरूको कुरा सुन्नको लागि। र तपाईँले मलाई केही यहाँ समस्या राख्नुहोस्, मैले भन्नुहोस् त भन्ने, यसो गर्ने, यता गर्दै गर्ने, एकछिन है ल भइहाल्यो, अब एकछिन भन्यो गऱ्यो भने तपाईँलाई कुरा भन्न मन लाग्छ त लाग्दैन नि। मैले पनि प्रपर जवाफ दिन सक्दिनँ। त्यो भएको हुनाले अनडिभाइडेड एटेन्सन एकदमै इम्पोर्टेन्ट कुरा। साथीसँग कुरा गर्दा पनि त्यही गर्नुहोस्। कति पछि साथी भेट हुन्छ, क्याफेमा गयो, केही खान थाल्यो, अर्डर गर्यो, अर्डर गरेपछि के हुन्छ, खानु कहाँ छ एकछिन फोटो खिचौँ भन्यो, फोटो खिच्न थाल्यो, कोहीले माइडी राख्नु पर्यो, कोहीले पोस्ट गर्नु पर्यो, अनि साथीले कुरा गरिरहेको छ, भन्न म सुन्दैछु क्या, ए है यस्तो भएको थियो तँलाई, एकछिन भन्यो।
पुरै एटेन्सन डिभाइड भयो क्या। मेरो एउटा दिमाग मोबाइलमा, साथीको कुरामा, खाने कुरामा, यस्तो भयो भने चाहिँ कम्युनिकेसन राम्रो हुँदैन। र अन्तिम कुरा, एट्याक द प्रब्लम नट अ पर्सन। यो एट्याक द प्रब्लम नट अ पर्सन भनेको चाहिँ कुनै व्यक्तिले गलत गर्यो भने हामी व्यक्तिलाई गलत भन्छौँ क्या, त्यस्तो होइन हजुर। व्यक्ति सम्पूर्णमा गलत कहिले पनि हुँदैन, उसले गरेको व्यवहार गलत हुन सक्छ। म सुरुमा कथा भनेको थिएँ नि हजुरलाई, त्यो बच्चाले बिस्कुट लुकाएर सोफाभित्र राख्यो भने त्यो बच्चाले भोलिबाट चोर बच्चा भन्न थाल्नु भयो भने बिचरा त्यो बच्चाको मानसिकतामा के पस्छ? पर्सिपल्टबाट उसले साँच्चीकै चोर्न थाल्छ, किनकि तपाईँ चोर भनेर दोष लाएर उसलाई चाहिँ उसको व्यक्तित्व नै चोर बनाइदिनु भयो नि त। बरु के भन्न सकिन्छ भने बाबु तिम्रो रुटिन एकदमै राम्रो, स्लिपिङ प्याटर्न राम्रो, पढाइ राम्रो, अरू कुरा सबै राम्रो, तिमीले गरेको एउटा व्यवहार मात्र नराम्रो, व्यक्ति नराम्रो होइन व्यवहार नराम्रो, त्यो छुट्याइदियो भने त्यो व्यक्तिलाई के थाहा भयो भने ए मैले यो व्यवहार सुधारेँ भने सही हुन्छ, मान्छे त राम्रै हो म भन्ने फिल हुन्छ। तर त्यो व्यक्ति नै नराम्रो भन्यो भने बिचरा त्यो सुध्रिने व्यक्तिले पनि कहाँनिर सुध्रिने थाहा पाउँदैन। अर्को कुरा, हामी भन्ने मान्छे, दोष लाउने मान्छे पनि गलत हुन्छ। त्यसैले परिवारमा तपाईँ कम्युनिकेट गर्दै हुनुहुन्छ, कम्युनिकेसन गर्दै हुनुहुन्छ भने प्लिज ड्याडीले केही नराम्रो भन्नुभयो भने ड्याडी कस्तो रिसा ड्याडी होइन, मम्मीले कस्तो नबुझ्ने मम्मी भनेर नभन्नु होला। बिचरा उहाँहरूलाई पनि के गाह्रो हुन्छ भने म सधैँ रिसा हो त, म कहिले पनि नबुझ्ने हो त, यत्रो गरेर बच्चालाई यति ठुलो बनाएँ, यति कुरा सुनिरहेको छु, म कहिले नबुझ्ने भएमा आज आएर यत्रो गरेको व्यर्थै गयो भन्ने खालको भावना आउन सक्छ कि। बरु के भन्नु भने मम्मी तपाईँको यो राम्रो, यो राम्रो, यो ठिक छ, यो ठिक छ, अस्ति मैले भनेको थिएँ नि एउटा कुरा, त्यो कुरा तपाईँले कस्तो बुझ्दै बुझ्नु भएन। अच्छा के भयो, व्यक्ति र व्यवहार छुट्टियो नि त। मम्मीलाई पनि थाहा भयो कि ए मैले त्यो कुरा पो नबुझेको रहेछु त, अरू कुरा त ठिक रहेछु नि, ल भन न त के हो भनेर सेयर गर्न थाल्नुहुन्छ। त्यही भएर यो चाहे बोयफ्रेन्ड गर्लफ्रेन्डको रिलेसनसिपमा होस्, चाहे हस्बेन्ड वाइफमा होस्, चाहे साथीभाइमा होस्, यो व्यक्ति र व्यवहारलाई एकै ठाउँमा चाहिँ नजोडिदिनुहोस्, छुट्याइदिनुहोस्। किन भन्दा व्यक्ति फरक हो, व्यवहार फरक हो। कुनै व्यक्तिले एउटा व्यवहार गर्यो भनेमा सधैँ त्यही खालको हुँदैन। या सेइङ दिस, अब चाहिँ हामी Q&A मा जाँदैछौँ, त्यसपछि फिडब्याक जान्छौँ। Q&A को लागि एक दुईवटा क्वेसनहरू यहाँ आइसकेको पनि छ। म त्यो क्वेसन पनि हेर्दै गर्छु, डाइरेक्ट आएको हेर्दै गर्छु, अनि तपाईँहरूलाई आएको क्वेसन पनि हेरेर प्लिज मलाई मोडरेटरले सहयोग गर्नु होला। ओके, एउटा फन्नी चिज लेख्नु भएको रहेछ, बिहान उठेर म मोबाइल त हेर्छु तर अलार्म अफ गर्न भनेर। अधिकांश या अलार्म अफ गर्नुको मजा पनि बेग्लै हुन्छ नि होइन। फेरि अलार्म अफ गरेर ठ्याक्कै 10 मिनट हो नि त सुत्छु भन्ठान्ने, तर 2 घन्टा सुतिन्छ त्यो आफ्नो ठाउँमा छ। फेरि त्यो निद्रा जति प्यारो केही पनि हुँदैन, इट्स अ ह्याबिचुअल फङ्सन। यहाँ च्याट बक्समा के लेख्नु भएको छ भने एउटा इस्यु छ है यहाँनिर, डज पर्सेप्सन इन्फ्लुएन्स द बिहेभियर, इफ यस देन डज पर्सेप्सन डिपेन्ड्स अन आवर सर्कल अर पिपल भन्नु भएको छ। पर्सनल मेसेज आएको छ। यो हाम्रो धारणाले व्यवहार चाहिँ असर पार्छ कि पार्दैन, र यदि त्यसो हो भने हाम्रो साथी सर्कलले कति असर पार्छ भनेर भन्नुभएको छ। एकजना रोड ट्र्याकको मेम्बरले लेख्नु भएको छ, म नाम चाहिँ भन्दिनँ, एकदमै तपाईँको प्रश्नमै उत्तर छ है। भन्न खोजेको हाम्रो धारणाले हाम्रो व्यवहार असर पार्छ। अहिले चेन फर चेन्जले सेयर फर मेन्टल वेलबिङको लागि अथवा सेयर फर बेटर मेन्टल केयरको लागि एउटा सेसन गर्दैछ भन्ने कुरा तपाईँले लिँदा धारणा के बनाएको थियो, ए ओके यो त मलाई पनि चाहिने हुनसक्छ है, मेरोलाई हेल्पफुल हुनसक्छ भन्ने चिज तपाईँको धारणा बनेकै आधारमा तपाईँले व्यवहार के गर्नुभयो, 4:45 देखि समय छुट्याउनु भयो, मोबाइल चार्ज गर्नुभयो, इयरफोन ठाउँमा राख्नु भएको होला, ब्याकअपको बारेमा सोच्नु भयो होला, भनेपछि तपाईँको धारणाले तपाईँको व्यवहारलाई असर गर्यो कि गरेन? एन्सर तपाईँसँगै छ। अर्को कुरा चाहिँ साथी सर्कलले कतिको असर पार्छ भनेर। अनि जति पनि सोसियल क्लबहरू, भोलिन्टियरिङ क्लबहरू छ नि, हामी किन जोइन गर्छौँ? म पनि सोसाइटीलाई कन्ट्रिब्युट गर्न सकौँ। यसको अर्थ के हो त, पक्कै पनि मेरो वरिपरिको 5-7 जनाले के गरिरहेछ भन्ने कुराले मलाई असर पार्छ। एउटा भनाइ के छ भने तपाईँको 5 जना साथीको व्यवहार भनिदिनुहोस्, मिल्ने साथीको म तपाईँको व्यवहार भनिदिन्छु भन्छ क्या, त्यस्तो असर पार्छ। ओके ओके ओके, म क्वेसन पनि हेर्दैछु। अब चाहिँ हामीले Q&A खोल्नु पर्ला।
सेल्फ मेडिटेसनले साइड इफेक्ट हुन्छ कि नै भन्नु भएको छ। सेल्फ मेडिटेसनले साइड इफेक्ट त सायद मलाई थाहा छैन, तर के चाहिँ हुनसक्छ भने मेडिटेसन भन्दा बित्तिकै आँखा बन्द गरेर हात यस्तो गरेर बस्नुपर्छ भन्ने धारणा बनाउनु भयो भने चाहिँ साइड इफेक्ट हुनसक्छ। किनभने तपाईँ माइन्डफुल हुन्छु भनेर एकदम यस्तो ध्यान दिएर बस्न थाल्नुभयो भने माइन्डफुल होइन, माइन्ड एफयुएलएल फुल भइदिन्छ, अरू बेला नआएको कुरा पनि त्यही बेला आइदिन्छ। किनभने मेडिटेसन गर्दा केही आउँदैन भन्ने छ नि त, त्यस्तो त हुँदैन। झन् जे सोचेको छैन, ओहो एक्जाम आइसक्यो, पढाएको छैन, के हो, रुटिन कहाँ छ, किताब कहाँ हो, नोट के हो, के आउँछ। त्यही भएर मेडिटेसनले असर चाहिँ गर्दैन, तर मेडिटेसन भने के हो त्यो चाहिँ बुझ्नुपर्छ। एउटा उदाहरण दिउँ, अहिले मैले तपाईँहरूको स्क्रिन हेर्दै गर्दाखेरि मैले तपाईँको नाम पढिरहेको छु, हेरिरहेको छु भने दिस इज द मेडिटेसन फर मी। मेडिटेसन भनेको भित्रबाट आवाज आउनुपर्छ भन्ने छैन, तपाईँ जे गर्नुहुन्छ त्यसमा लिप्त हुनु नै मेडिटेसन हो। अहिले एकछिनको लागि मैले कप लिइरहेको छु, यहाँनिर तपाईँहरूसँग बोल्न छोडेर मैले चियाको सिप लिएँ नि, र चियाको जुन एउटा फिलिङ लिएँ, टेस्ट लिएँ, मेरो लागि यही नै मेडिटेसन। एकछिन बोल्न रोकेर भए पनि चियाको सिप लिएँ नि मैले। भन्न खोजेको तपाईँले जे गर्नुहुन्छ त्यसलाई प्रपरली गर्न सक्नु। पानी खाँदाखेरि पानीलाई चपाएर निल्नु पनि मेडिटेसन। मेडिटेसन डजन्ट मिन कि यस्तै गरेर बस्नुपर्छ भन्ने कुरा। तपाईँ कुनै मनपर्ने गीत सुन्नुहोस् त, त्यो बेला अरू के थट आउँछ? मनपर्ने गीत सुन्दा पुरा त्यसको बिटदेखि लिएर, म्युजिकदेखि लिएर, वर्ड्सदेखि लिएर म्यासेजसम्म याद हुन्छ नि, द्याट्स अ मेडिटेसन। म्युजिक थेरापी। तपाईँ डान्स गर्नुहोस् त, डान्स गर्दा नोटको एक्जामको टेन्सन आउँछ? आउँदैन नि, द्याट्स अ मेडिटेसन फर यु। त्यही भएर मेडिटेसन भनेको चाहिँ प्रेजेन्ट मोमेन्टमा आफूलाई राख्नु हो। यसले खासै असर गर्दैन, यसले हामीलाई जुन अवेरनेसको लेभल चाहिँ बढाउँछ है। ओके, Q&A चाहिँ म डाइरेक्ट मेसेजबाट पनि गर्दैछु है, तपाईँले डाइरेक्टली लेख्नु भएको मेसेजहरूबाट। How to cope up with some person with whom your term doesn't matches and you feel like you don't want to spend time with them but they want to? What a गजबको क्वेसन है, ठ्याक्कै कम्युनिकेसनसँग रिलेटेड। लेट मी से सरी है एक दुईटा कुराको लागि। अघि नै गर्नु भएको एङ्जाइटीवाला क्वेसन, नेगेटिभ थिङ्किङवाला र दुई तिनवटा क्वेसनहरू छ, त्यसको लागि चाहिँ तपाईँले अपकमिङ सेसनमा चाहिँ एक्सपर्टबाट हेल्प लिनु होला। इफ नट म छँदैछु है, म तपाईँलाई मेरो लिङ्केज पनि छोडिदिन्छु, तपाईँले मलाई पर्सनली मेसेज गर्न पनि सक्नुहुन्छ, मेल गर्न पनि सक्नुहुन्छ। तर आजको सेसनमा चाहिँ मोर एबाउट कम्युनिकेसन, हाम्रो अलिकति भनौँ त्यसले गर्दा हुने मेन्टल वेलबिङका कुरा चाहिँ बढी प्रायोरिटाइज गर्दैछौँ है। सेङ सरी फर दिस। म एउटा क्वेसन लिँदैछु। त्यो मान्छे मलाई पटक्कै मन पर्दैन, तर त्यो मान्छेले मसँग धेरै समय बिताउनु खोज्छ, घरिघरि मलाई खोजे गर्छ, मैले खोज्छ, म कसो गरौँ भनेर भन्नुभएको छ। यहाँ यस्तो जेन्युन क्वेसन है, धेरैलाई हुन्छ यस्तो। कति त मैले के पनि भेटाएको छु भने कस्तो भन्नुहुन्छ भने पार्टिसिपेन्टले, सर एउटा मान्छे छ, नाम त नभनौँ, त्यो मान्छेलाई देख्यो कि एलर्जी हुन्छ, मलाई दिनै बिग्रिन्छ भनेर भन्नुहुन्छ कि। पहिलो कुरा त त्यो अब त्यो एन्टी एलर्जेन औषधि खाएर पनि हुनेवाला होइन, त्यो खतरा एलर्जी हो, त्यो होइन मेन्टल एलर्जी हो, कसरी चाहिँ डिल गर्नु। अर्को कुरा चाहिँ त्यो व्यक्तिप्रति मैले बनाएको पर्सेप्सन कस्तो रहेछ भन्ने हेर्नुहोस् न। अघि नैको 5 वटामा कस्तो रहेछ भने त्यो व्यक्ति सधैँ गलत हो, अथवा सही वा गलत भए पनि मेरो माइन्डले त्यो व्यक्तिको गलत मात्र फोकस गरिरहेछ। अब त्यस्तो व्यक्तिसँग मलाई समय बिताउन मन लाग्छ त? लाग्दैन। म कहिले के गर्छु भने मलाई कसैले रिस उठाउनु भयो, नेगेटिभ कमेन्ट गर्नुभयो भने नि एक दुईटा राम्रो कुरा पत्ता लगाउन खोज्छु क्या, अनि त्यसपछि एउटा राम्रो कुरा उसलाई प्रेजेन्ट गरिदिन्छु, अनि उसले पनि मलाई सायद पोजिटिभ फिडब्याक दिने चान्स चाहिँ बढी हुन्छ। हजुरले भन्नुभएको प्रश्नमा चाहिँ त्यो व्यक्ति खतम छ, गलत छ, मलाई उसँग टाइम स्पेन्ड गर्नै छैन, ऊ जहिले मसँग झुन्डै गर्छ भन्नु भएन। त्यो व्यक्ति गलत किन भयो भन्ने इज द क्वेसन के। सायद उसले आएर सधैँ तपाईँको प्रशंसा गर्ने भए गलत हुँदैन थियो कि। अनि त्यो कुरा सायद तपाईँले नै सिकाउनु पर्ने हो कि उसलाई केही राम्रो कुरा दिएर। कतिले के भन्नुहुन्छ, म जति राम्रो गरौँ उसले कहिल्यै राम्रो देख्दैन, उल्टै मलाई आएर नराम्रो भन्छ भन्नुहुन्छ। त्यही भएर कतिपय कुराहरू चाहिँ इट्स ओके टु लेट इट गो। तपाईँले उसलाई समय दिनै पर्छ, तपाईँले सुन्नै पर्छ, जबरजस्ती छ भन्ने चाहिँ छैन। तपाईँले आफ्नो प्रायोरिटी मेन्सन गर्न सक्नुहुन्छ। साथी तिमीले भनेको कुरा यति त सुने मैले, तर मेरो यो प्रायोरिटी छ है, आइएम गोइङ भनेर
लेट इट गो पनि गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ यसो गर्नुहोस् न, अघि नैको स्लाइड छ नि त्यो देखाइदिनुहोस् क्या। तिम्रो लागि म कहाँनिर पढ्छु भनेर सोधिदिनुहोस् न। जहिले ब्याड मात्र देख्ने, ब्याड मात्र फोकस गर्ने, ब्याड पनि देख्ने, गुड पनि देख्ने, गुड फोकस गर्ने, म कहाँनिर पुग्छु, कहाँनिर पढ्छु होला, ल आज एउटा एक्सर्साइज गरौँ है भनेर भनिदिनुहोस् न। उसले तपाईँलाई कहाँ राखेर रहेछ, इट डिपेन्ड्स कि तपाईँलाई कसरी ट्रिट गरिरहेछ भनेर। ओके, फेरि आएको छ यहाँनिर मेसेज, डाइरेक्ट मेसेज नै छ, त्यही भएर म नाम चाहिँ भन्दिनँ यहाँनिर। एकैछिन है, म पढ्दै पनि छु, मलाई अलिकति समय लाग्न सक्छ, सरी फर द्याट। म कुनै पनि कुरामा कन्सन्ट्रेट गर्न सक्दिनँ, एउटै काम गरेर बस्न साह्रै गाह्रो हुन्छ भन्नुभएको छ है एकजनाले। कन्सन्ट्रेसन इस्यु भनेर एकजनाले मेन्सन गर्नुभएको छ। अर्को चाहिँ हाउ क्यान वान कोप अप विथ लो सेल्फ इस्टिम इन टर्म्स अफ कम्युनिकेसन इन द फियर अफ जजमेन्ट। I really have a fear while I have to make a phone call to the people. Fear of judgment, खास गरी कुनै पनि कुरा अप्रोच गर्दा भनेर लेख्नु भएको छ। कसैले एकदमै मन देखाएको छ र त्यो मान्छे देख्दा जहिले पनि उसले भनेको कुरा याद आउँछ भने के गर्ने? कसैले तपाईँको मन दुखायो, उसले भनेको कुरा मात्र याद आइरहेछ तपाईँलाई, त्यस्तो सिचुएसनमा के गर्ने भनेर तीनटा एकदमै फरक खालको तर सबै क्वेसन रिलेटिङ टु कम्युनिकेसन र सेयरिङ नै राख्नु भएको छ। थ्याङ्क यू सो मच। पहिलो कुरा चाहिँ कन्सन्ट्रेसन इस्यु भन्नुभएको छ। मैले तपाईँलाई अहिले 1 देखि 2 मिनटमा खतरा टेक्निक दिएर तपाईँ चाहिँ जुन कन्सन्ट्रेसन हुन सक्नु भएको छैन नि कति वर्षदेखि, त्यो कुरालाई 2 मिनटमा तड्का लगाएर ठिक गर्न चाहिँ सक्दिनँ। के चाहिँ गर्न सक्छु भने एउटा काम गर्नुहोस् न है, तपाईलाई के गर्दा कन्सन्ट्रेसन आउँछ, के गर्दा कन्सन्ट्रेसन आउँदैन। जस्तो म भनौँ, मोबाइलमा टिकटक हेर्न लाग्यो भने मान्छे 2 घन्टा कन्सन्ट्रेट भइदिन्छ, कस्तो गजबको कुरा छ। तर एक्जामको लागि नोट लिएर अगाडि बस्यो भने 5 मिनट पनि कन्सन्ट्रेसन आउँदैन हजुर। फुटबल मनपर्ने साथीले 90 मिनट गएको थाहा नै हुँदैन, क्या मजाले कन्सन्ट्रेट भइदिन्छ। तर अरू कुनै टास्क गर्नुपर्ने छ, प्रपोजल राइटिङ वर्कसप गर्नुपर्ने छ भने मरि गए कन्सन्ट्रेसन आउँदैन। त्यसैले हामीलाई प्रब्लम कन्सन्ट्रेसन हुन नसक्नु होइन कि कुनै कुरामा चाहिँ मजाले कन्सन्ट्रेट हुनु, चाहिने कुरामा चाहिँ कन्सन्ट्रेट हुन नसक्नु होला सायद। त्यो लिस्ट आउट गर्नुहोस् होइन, तपाईँ केमा चाहिँ लिप्त हुनुहुन्छ, हराउनुहुन्छ। तपाईँलाई मनपर्ने गीत सुन्न परोस् त, तपाईँ 1 मिनट कन्सन्ट्रेट गर्न सक्नुहुन्न त? उस्तै पऱ्यो त्यो गीत 5 पटक सुनिदिनुहुन्छ, कस्तो मजाको कन्सन्ट्रेसन छ तपाईँको है। त्यो भएर कन्सन्ट्रेसन इज नट अ प्रब्लम। प्रब्लम के हो भने मैले जे गर्न खोजिरहेको छु त्यसमा मैले कुन इमोसन राखेको छु, मैले त्यहाँबाट मजा पाउँछु कि पाउँदैन। असाइनमेन्ट गर्दा कहाँ मजा आउँछ र हैन। हामी स्कुल पढ्दाखेरि पनि आइतबार भन्दा शुक्रबार बढी मनपर्ने विद्यार्थी होइन त हामी। अझ शुक्रबारको पनि अन्तिम पिरियड कति मन पर्थ्यो। त्यो भएको हुनाले यो कन्सन्ट्रेसनको इस्यु पनि के हुन्छ भने एकदमै विशेष खालको हुन्छ कि कुनै कुरामा एकदमै गाह्रो हुन्छ, कुनै कुरामा मजाले जान्छ। जस्तै त्यस्तो त्यो कुरा चाहिँ नोट आउट गर्नुहोस् अनि एकचोटि हेर्नुहोस्। त्यसले गर्दा तपाईँलाई के फिल हुन्छ भने ए मलाई कन्सन्ट्रेसन गर्न गाह्रो भएको होइन रहेछ कि, मलाई चाहिँ यो कुराले गर्दा गाह्रो भएको रहेछ। त्यसपछि अनि बल्ल त्यसका टेक्निकहरू हामी छलफल गर्न सक्छौँ। र त्यस्तो छ भने तपाईँले टेक्स्ट गर्न पनि सक्नुहुन्छ, मेसेज गर्न पनि सक्नुहुन्छ। त्यो कुरा चाहिँ अझै हामी फर्दर कुरा गरौँला, मोर देन ह्याप्पी। अर्को चाहिँ फियर अफ जजमेन्ट भन्नुभएको छ। फियर अफ जजमेन्ट जित्ने हामीले साइकोलोजिकल पर्सपेक्टिभ भनेको खास गरी एक्सपोजर थेरापी भन्छौँ। तपाईँले कसैलाई फोन गर्दाखेरि के भन्ला त्यो मान्छेले भन्ने गाह्रो हुन्छ भने कहिलेकाहीँ यस्तो गरिदिनुहोस् न, यो हाम्रो एनटिसीमा 14-15 छ नि, त्यसमा फोन गरिदिनुहोस्। कुनै कुराहरू रिचार्ज कसरी गर्ने भनेर सोधिदिनुहोस्। सामान्य कुरा के, हामी सामान्य टेक्निक सिकाउँ, त्यहाँ त डर लाग्दैन नि। किन भन्दा उसले तपाईँको नाम सोध्दैन, तपाईँको व्यवहार थाहा छैन होइन। तर त्यो गर्दा गर्दै तपाईँले अरूसँग नि कम्युनिकेट गर्न चाहिँ सक्नुहुन्छ। यो बिहेभियरल एक्टिभेसनको पार्ट हो। म तपाईँलाई के मात्र भन्छु भने सानो सानो कुराहरू, मनपर्ने साथीलाई फोन गर्न थाल्नुहोस् है, आफ्नै फ्यामिली मेम्बरसँग फोन गरेर कुरा गर्नुहोस्। त्यहाँ त जजमेन्ट आउँदैन नि होइन। तर नयाँ मान्छे, सुपरभाइजरसँग चाहिँ जजमेन्ट आउन सक्छ है। त्यस्तो त्यो भएको हुनाले सानो सानोबाट चाहिँ ट्राई गर्न सक्नुहुन्छ। अर्को एउटा क्वेजन्स थियो, मन दुखेको मान्छेको कुरा मात्र किन याद आउँछ भनेर। अब यस्तो के हुन्छ भने कहिलेकाहीँ मन दुखाएको मान्छेहरूसँग फर्केर बोल्न मन लाग्दैन, तर उसकै कुराले सताउँछ।
भन्नेले भनेर हिँडिदियो, कहाँ पुग्यो, उसको टाउकोमा के छ थाहा छैन, मेरो टाउकोमा चाहिँ के छ भने उसले के सोचेर त्यस्तो भन्या होला भनेर मलाई अहिले तनाव भएको भइछ। त्यस्तोलाई यसो गर्नुहोस् न, आज मैले त्यो मन दुखाएको मान्छेको बारेमा मेरो दिमागमा भएको सबै कुरा आज साँझ 5 बजे त्यो कुरा निकाल्छु भनेर नोटिङ टाइम बनाउनुहोस्, जर्नलिङ टाइम। त्यसको बारेमा जे राम्रो छ, नराम्रो छ, चित्त दुखेको छ, गाली गर्नुपर्ने छ, जे छ सब कुरा चाहिँ पेपरमा लेख्नुहोस्। ट्राई गर्नुहोस् है। यसले काम गर्छ भन्दिनँ, तर काम गर्न पनि सक्छ है। फर्स्ट अफलाई काम गरेर हुन्छ। जति छ मजाले लेख्नुहोस्। त्यसपछि एकचोटि आफैले ऐनामा हेरेर के सोध्नुहोस् भने अरू केही छ चित्त दुखेको भनेर आफैलाई सोध्नुहोस्। आयो भने फेरि लेख्नुहोस्, कति नै होला र 5 पन्ना भन्दा त कति होला र चित्त दुखेको। त्यति गर्नाले पनि तपाईँलाई मेन्टल हिलिङ चाहिँ के हुन्छ भने यहाँनिरको कुरा पेन एन्ड पेपरले तपाईँ जट आउट गर्दा बित्तिकै एक खालको रिलिफ चाहिँ त्यहीँनिर हुन्छ। कतिले त अझै त्यसलाई कचाकुचुक पारेर खुट्टाले खिचेर आगो लगाइदिएर फाल्ने समेत गर्नुहुन्छ। यो विभिन्न एक्सर्साइज छ, तपाईँले युट्युबमा कति देख्न पनि सक्नुहुन्छ। तर जसलाई जे फेभरेबल हुन्छ हामी चाहिँ सेसनमा त्यही गराइरहेको हुन्छौँ। अर्को एकजना लेख्नु भएको छ साथीले, क्वेसनहरू एकदमै ओरिने क्रम जारी छ, हामीले समय पनि हेर्नु पर्ला है साथीहरू। र अन्य सेसनहरू पनि छ है, म मात्र होइन, खास गरी 5 वटा सेसनहरू छ। मजाले अरू कुराहरू पनि सेयर गर्न पाउनुहुन्छ। अब चाहिँ म Q&A रोक्नु पर्ला जस्तो लाग्यो। त्यसपछि हामी फिडब्याकको सेसन पनि छ, किनभने आज हाम्रो सेयरिङ सेसनमा चाहिँ कस्तो लाग्यो के कसो छ भनेर एउटा क्वेसन चाहिँ लिइहालेँ मैले, राखिसक्नु भएको छ। मेरो एकजना बेस्ट टिचर हुनुहुन्छ र मलाई उहाँ बाहेक कोहीसँग बोल्न मन लाग्दैन, अनि उहाँसँग म बोल्छु पनि उहाँले रेस्पोन्स पनि दिनुहुन्छ, तर फेरि मलाई डर लाग्छ। उहाँ त मेरो टिचर पो हो भनेर डर लाग्छ। एन्ड आई फिल टिचरसँग पनि यति एट्याचमेन्ट हुन्छ त। आई एम अल्सो लेडिज, सी इज अल्सो लेडिज भनेर भन्नुभएको छ। एकजना लेडिज साथीले राख्नु भएको छ, मेरो लेडिज टिचर हुनुहुन्छ, उहाँलाई मैले सबै कुरा सेयर गर्छु, एकदमै पर्सनल कुराहरू पनि सायद है ओपन अप हुन्छु भन्नुभएको छ। इज इट ओके भन्नुभएको छ। इट इज ओके, तर उहाँलाई भन्दै गर्दा जस्तै म्याम मैले यस्तो कुराहरू सेयर गरिरहेको छु, मैले यस्तो कुरा सेयर गरेर तपाईँले कस्तो फिल गर्नुहुन्छ? जस्तो यसले मलाई आएर टेन्सन दियो भन्ने ठान्नुहुन्छ कि होइन, अथवा होइन मैले त अझै पनि सुन्छु भन्ने ठान्नुहुन्छ भनेर प्लिज कुरा चाहिँ गर्नु होला। नराम्रो कुरा चाहिँ होइन, तर बाउन्ड्री चाहिँ राख्नु होला। लाइक पर्सनल टाइममा कुरा सेयर नगरिदिनु होला, रातिको समय होला होइन, अरू समय होला, उहाँको समय सोधेर मात्र सेयरिङ गरिदिनु होला। अदरवाइज त्यस्तो नेगेटिभ चाहिँ नराम्रो चाहिँ केही छैन सेयरिङ प्याटर्नमा, र उहाँलाई पनि सुन्ने काम चाहिँ गर्नु होला। सोध्न चाहिँ सोध्नु होला। अर्को एकजना लेख्नु भएको सर, हाउ एम आई सपोज टु रिएक्ट व्हेन पिपल शेयर देयर फिलिङ विथ मी अबाउट द मेन्टल हेल्थ इस्यु? देयर मे बी डिफ्रेन्ट वे टु रिएक्ट विथ डिफ्रेन्ट पिपल। कसैलाई गाली गर्दा राम्रो होला, कसैलाई मायाले सम्झाउँदा राम्रो होला भन्नु भएको छ। सकभर गाली चाहिँ नगरिदिनुहोस्। के गर्नुहोस् भने म तिम्रो कुरालाई मजाले सुन्छु, सकेको सहयोग म गर्छु, नसकेको खण्डमा तिमीले सहयोग सिक गर्नलाई म हेल्प गर्छु मात्र भनिदिनुहोस्। अहिले विभिन्न प्लेटफर्महरू छ जहाँनिर जसको कुरा सुनेर तपाईँले सक्नुभयो भने रिफर गर्न सक्नुहुन्छ। इभन इफ मैले पनि क्लाइन्ट हेर्छु है, मलाई गाह्रो भयो भने मैले 2 सेसन पछि मैले सुपरभाइजरलाई रिफर गरिरहेको हुन्छु कि। किन भन्दा मान्छेले जीवनबाट बिक्क लागेर मैलाई नै लास्ट होप देखेर मलाई चाहिँ काउन्सिलिङमा आएको हुनसक्छ, जे पनि मैले फिक्स गर्न त जाने हुँदिनँ नि त होइन, म पनि रिफर गर्छु। सो त्यो भएर सर्भिस सेन्टरहरूसँग लिङ्केज गरिदिने, रिफर गर्ने गर्न सक्नुहुन्छ। सबै तपाईँले टाउकोमा लिएर सबै मैले नै गर्नुपर्छ भन्ने चाहिँ छैन है, प्लिज मेक स्योर। त्यो चाहिँ कहिलेकाहीँ कम्युनिकेसन कसरी स्टार्ट गर्ने भन्ने कन्फ्युज हुन्छ, के भन्ने हुन्छ, त्यो टाइममा कसरी स्टार्ट गर्ने भनेर भन्नुभएको छ एउटा क्वेसन। अर्को चाहिँ कहिलेकाहीँ आफ्नो बेस्ट फ्रेन्डसँग सेयर गर्न नि मनमा डर लाग्छ, सी इज विथ मी भनेर त्यही पनि भनेर भन्नुभएको छ। ओके, टोल फ्री नम्बर चाहिँ सेयर फर के अरे हाम्रो चेन फर चेन्जको पेजबाट है म एउटा रिक्वेस्ट गर्न चाहेँ। तपाईँहरूलाई म टोल फ्री नम्बर पठाइदिन्छु, त्यो पेजबाट राखिदिनु होला। अथवा मैले एउटा पेज पनि सेयर गर्दैछु यहाँनिर, यो मेरो पर्सनल फेसबुक पेज हो, नथिङ एल्स है, त्यस्तो के अरे पर्सनलाइज त्यो बाहेकको पर्सनलाइज चाहिँ होइन। त्यहाँ पनि मैले केही इन्फर्मेसनहरू राखेको छु, त्यहाँबाट पनि तपाईँहरूले लिन सक्नुहुन्छ। त्यो पेजको लिङ्क चाहिँ सिम्पली राखिदिन्छु। र अघि नैको 2टा क्वेरिजहरूलाई मैले एकैचोटि मेन्सन गर्नुपर्दा चाहिँ सेयर गर्दा चाहिँ अरूलाई पनि सुन्ने गर्नुहोस्। बेस्ट फ्रेन्डको कुरा गर्नुभएको छ। कम्युनिकेसन कसरी स्टार्ट गर्ने भन्नुभएको छ। बेस्ट पोसिबल भनेको ऱ्यान्डम कन्टेम्पोरेरी टक भन्छ क्या,
के छ तिमीलाई, कस्तो छ, पढाइ कस्तो चलिरहेछ, घरमा के छ तिम्रो, अनि इन्ट्रेस्टिङ क्वेसनहरू तिमीलाई एकदमै मन पर्ने तर गर्न नपाएको चिज के हो भनेर क्वेसन सुरु गर्ने। त्यो गर्दा हबिजहरू थाहा हुन्छ होइन, सप्रेस्ड इमोसनहरू थाहा हुन्छ। ओके, सेङ दिस मैले टोल फ्री नम्बर चाहिँ साथीहरूलाई सेयर गर्न पनि रिक्वेस्ट गरेँ र मैले एउटा पेजको लिङ्क पनि राखिदिएको छु। यहाँनिर सबै खालको डिटेल्सहरू आगामी सेसनदेखि लिएर अरू डिटेल्सहरू पनि छ, भर्खर राखिदिनु भएको पनि छ है यहाँनिर पेज लिङ्क चाहिँ। ओके, मैले एउटा पेज लिङ्क पनि राखेको छु। यो फेसबुक पेज सिम्पली तपाईँले हेर्नुभयो भने इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। इट्स नट म्यान्डेटरी, एज पर युर चोइस है। सेङ दिस अहिलेको क्युएनएलाई चाहिँ म यहाँनिर रोक्न चाहेँ, किनभने इट सिम्स लाइक यो गर्ने हो भने हामी 8 बजीसम्म नि कुरा गर्न भ्याउँछौँ होला। साथीहरूलाई धेरै कुरा गर्नुपर्ने छ, तर गुड थिङ इज 5वटा सेसन छ, अझै 4वटा सेसन बाँकी छ, मजाले सेयर गर्न सक्नुहुन्छ। त्यसपछि पनि एउटा सानो कुरा म सोध्न चाहेँ, क्युएनए भनेर मतलब क्वेसन आन्सर जस्तो क्वेसन चाहिँ होइन मैले सोध्न आएको होइन, त्यस्तो पर्टिकुलरली होइन। म एउटा अघि हजुरले भन्नुभएको कुरालाई लिङ्क गरेर एउटा सोध्नु मन लाग्यो। जस्तो अहिले मलाई कुनै थट आइरहेको छ भने यो 5 बजेपछि चाहिँ यसको बारेमा सोध्छु, अथवा कुनै एउटा फिक्स टाइम राखेर चाहिँ सोध्छु, अहिले चाहिँ कुरा सोच्दिनँ भनेर जुन भन्नुभएको थियो नि, हो त्यसले चाहिँ एकदमै हेल्प गर्छ जस्तो पनि लाग्यो। यसलाई चाहिँ जुन हामीले थट पोस्टपोन गर्ने भन्छौँ नि, त्यही भन्न खोज्नु भएको हो सर? एक्ज्याक्टली। अझ त्यसमा के पनि हो भने, थ्याङ्क यू सो मच है प्रतिजाजी। कस्तो भने मलाई एकदमै गाह्रो भयो, म 5 बजेपछि सोध्छु भनेर मात्र पनि हुँदैन। के गर्ने भने पेन एन्ड पेपर लिने, मैले समय यति बजे सोध्छु, स्थान कहाँ बसेर सोध्छु, मेरो वरिपरि के राख्छु, मलाई मनपर्ने चिज राख्छु, टी राख्ने कि कफी राख्ने कि ग्लास अफ वाटर राख्ने कि होइन, त्यो राख्छु। त्योभन्दा पहिले म कुनै एउटा म्युजिक सुनेर सोध्छु। अब तपाईँले के गर्नुभयो भन्दा आफूलाई गुड मेन्टल हेल्थमा पहिले क्रिएट गर्नुभयो कि इन्भाइरोमेन्ट। अनि साँच्चीकै 5 बजे सोध्दा तपाईँलाई त्यति नराम्रो आउँदैन क्या, जुन अहिले आइरहेछ। त्यो थट पोस्टपोन भन्ने टेक्निक भन्छौँ हामी। हामीले टेक्निकल भाषा चाहिँ खासै प्रयोग गरेका छैन, तर एक्ज्याक्टली। मलाई पनि अब जस्तो हामीले कहिले कहिले सुत्ने बेला एकदमै ओभरवेल्म भइरहेछौँ, हामी एकदम स्ट्रेसफुल भइरहेछौँ भने अहिले त सुत्ने टाइम हो, भोलि बिहान उठेर सोचौँला जे हुन्छ हुन्छ भनेर मतलब त्यो कुरालाई अभोइड गर्न खोज्छौँ नि, काइन्ड अफ यसले चाहिँ एकदमै हेल्प गर्ने जस्तो लाग्यो मलाई। विभिन्न टेक्निकहरू हामीले अहिले यहाँ चर्चा गऱ्यौँ, सेयर गर्नुभयो हजुरले होइन, त्यो मध्ये पनि मलाई यो थर्ड पोस्टपोनमेन्टले चाहिँ अलिकति एकदम राम्रोसँग काम गर्छ कि जस्तो लागिरहेछ सर। थ्याङ्क यू सो मच। थ्याङ्क यू, वेलकम। र त्यस्तो केही छ भने प्लिज मेन्सन गर्न पनि सक्नुहुन्छ, वी क्यान वर्क अन इट है, क्यान डिस्कस मोर। ओके, ब्याक टु दिव्याजी। या यस्तो राम्रो र फ्रुटफुल सेसनको लागि यहाँलाई एकदमै धेरै धन्यवाद सर। अनि अब आउने 4वटा शनिबार पनि हामी हजुरहरूको क्वेरिजहरू लिनेछौँ र त्यो क्वेरिजहरूलाई फुलफिल गर्नेछौँ। सो पार्टिसिपेन्ट्स प्लिज चिन्ता नगरिदिनु होला। अब बाँकी रहेको छ सर्टिफिकेट हस्तान्तरणको। हामीसँग चाहिँ अपाङ्गता भएका र अपाङ्गता नभएका दुवै व्यक्तिहरू जोडिनु भएको छ। प्लिज म्युट गरिदिनु होला है सबै पार्टिसिपेन्ट्सहरूले। हामीसँग चाहिँ आज अपाङ्गता भएका र अपाङ्गता नभएका दुवै व्यक्तिहरू जोडिनु भएको छ। सो उहाँहरूको सजिलोको लागि चाहिँ मैले यो सर्टिफिकेटमा के लेखेको छु त्यो पनि पढेर सुनाएको यहाँहरूलाई। Certificate of Appreciation. This certificate is proudly presented to Mr. Kapil Sharma. We would like to appreciate Mr. Kapil Sharma for facilitating a session entitled Importance of Communication and Sharing with Family and Social Support to Enhance Mental Well-being under a project Share for Better Mental Care on 3rd July 2021 Saturday. This project is organized by Chain for Change, where persons with visual disability, hearing disability, physical disability, and others from diversified age and gender participated through Zoom platform. We are very grateful for your graceful presence to our event and wish for your prosperous life and flourishing future ahead. Thank you so much, sir. अब भने चाहिँ
जति पनि पार्टिसिपेन्ट्सहरूले चाहिँ आफ्नो मोबाइलको नाम बचाउनु भएको छ त्यो मोबाइलको नेमलाई चाहिँ रिनेम गरेर प्लिज आफ्नो नेम राखिदिनु हुन अनुरोध गर्दछु। केही समस्या भएमा हजुरहरूलाई हाम्रो टेक्निकल टिमले पनि सपोर्ट गर्नुहुनेछ। प्लिज अनम्युट गरेर बोलिदिनुस्। Divyaji, shall we take a short feedback? Yeah, sure. So feedback अब हामी चाहिँ shortly छोटो तरिकामा दुईटा फिडब्याकहरु लिनेछौँ दुईजना पार्टिसिपेन्ट्सहरुबाट। कसैलाई केही फिडब्याक छ भने प्लिज आफूलाई अनम्युट गरिदिनु होला। टेक्निकल टिम प्लिज उहाँहरुलाई अनम्युट गर्न हेल्प गरिदिनु होला। Hello everyone. Am I audible? Yes. Okay. So, सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ रोड ट्र्याक्टर प्रियङ्का शाही, इमिडिएट पास्ट प्रेसिडेन्ट अफ रोड ट्र्याक क्लब अफ चारुमती। सो मलाई चाहिँ पर्सनली आजको सेसन एकदम इफेक्टिभ लाग्यो। लाइक त्यो फर्स्ट पोइन्ट देखि नै आई वाज रिलेटिङ एभ्रिथिङ क्या। अनि बिचमा चाहिँ तर्सिरहेको थियो कि ला कस्तो मलाई नै पोइन्ट गरेर भने हो कि सबै कुरा भने जस्तो लागिरहेको थियो होइन। अनि एकदम धेरै कम्युनिकेसन्सहरू भइरहेको थियो क्लबको ग्रुप च्याटमा पनि। अनि जसलाई पनि त्यो उहाँहरूलाई भने जस्तो लागिरहेको रहेछ क्या। सो कतिजनाले एभ्रिवान इज फाइटिङ देयर ओन ब्याटल नि त। तर लाइक अहिले आएर चाहिँ होइन कति कुराहरू चाहिँ सल्भ हुँदो रहेछ, कति कुराहरू कम्युनिकेट गर्नु पर्दो रहेछ। दो वी आर कम्युनिकेटिङ यो जजमेन्ट एन्ड एभ्रिथिङको डर सधैँ बसिरहेको हो। तर आज आएर चाहिँ कति कुराहरूमा चाहिँ लाइक के भयो भने यो जर्नल गरेर सल्भ गर्ने कुराहरू छ, सेयर गर्न नसक्ने कुराहरू छ, दो गरिरहेको हो। तर अब चाहिँ यो प्र्याक्टिस कन्टिन्यू गर्छु भन्ने खालको कुराहरू चाहिँ माइन्ड मेकअप भयो कि मेरो पर्सनली चाहिँ होइन। सो थ्याङ्क यू सो मच कपिल सर। इट वाज वर्थ एभ्रिथिङ क्या, वर्थ एभ्री मिनट तपाईँलाई सुन्न अनि त्यो होल प्रेजेन्टेसन चाहिँ। सो आई वुड लाइक टु थ्याङ्क यू सो मच फर बिङ सो हम्बल अनि काइन्ड। जाँदाखेरि चाहिँ एज अ ट्रेनर भन्दा पनि कस्तो मजाले मोडरेट गरेर भनिदिनु भयो कि कति कुराहरू चाहिँ सजिलो भयो बुझ्न पनि। अनि ओके लाइक सुन्न पनि। अनि केही कुरा च्याटमा लेखिरहँदा पनि नोबडी विल जज, कसैले कसैलाई पनि जज गर्दैन है अब यो स्पेसमा चाहिँ भन्ने जस्तो फिल भइरहेको छ कि। सो द्याट फिलिङ इज असम एकदम। सो यस थ्याङ्क यू। थ्याङ्क यू सो मच। थ्याङ्क यू रोड ट्र्याक्टर प्रियङ्का। अब भने हामी छोटो एउटा फिडब्याक फेरि पनि लिनेछौँ। कसैलाई फिडब्याक भएमा प्लिज अनम्युट गरेर बोलिदिनु होला। म भनौँ त? स्योर। नमस्कार, म प्रमिता खनाल। म चाहिँ नेपाल क्यान्सर सर्भाइभर सोसाइटीको चेयरपर्सन पनि हो र म क्यान्सर सर्भाइभर पनि हो। र कपिलजीको यो हरेक सेसन चाहिँ हामी सर्भाइभर साथीहरू सबै हाम्रो ग्रुप छ ठुलो, सबैजनाले हेर्छौँ। यति मन पराउनुहुन्छ उहाँको कुराहरू, उहाँको बोली, उहाँको प्रेजेन्टेसन स्किलहरू हामीलाई यति राम्रो लाग्छ कि म सबैलाई चाहिँ उहाँको यो सेसनमा चाहिँ अवश्य पनि एकचोटि जोइन गर्नु भनेर सबैलाई प्रोत्साहन गरिरहेको हुन्छु। र आजको यो सेसन झन् यति आउटस्ट्यान्डिङ थियो कि हामीलाई आफूलाई कहाँतिर छौँ र कसरी चाहिँ हामीले आफूलाई चिन्ने भन्ने कुराहरूदेखि लिएर सबै कुराहरू अवश्य पनि अघि भन्नुभयो। एकजनाले भन्दै हुनुहुन्थ्यो, सरी नाम बिर्सेँ मैले, उहाँले भन्नुभयो कि आफूलाई नै भनेको जस्तो, आफ्नै कुरा भएको जस्तो यस्तो खालको फिलिङ सायद सबैलाई भयो होला होइन। भन्नुपर्दाखेरि यो प्रोग्राम चाहिँ एकदमै राम्रो छ। थ्याङ्क यू कपिलजी, थ्याङ्क यू सबैजनालाई, आजको आयोजकहरूलाई पनि थ्याङ्क यू। धन्यवाद म्याम। यहाँहरूको जानकारीका लागि हामी चाहिँ फेसबुक पेज रोड ट्र्याक क्लब अफ चारुमती र चेन फर चेन्जको फेसबुक पेज मार्फत पनि लाइभ गरिरहेका छौँ। अब चाहिँ चेन फर चेन्जको कोषाध्यक्ष
अजाद नेपालको महिला शाखा सचिव, नेपाल परिवार शाखाको युथ च्याम्पियन र यौन तथा प्रजनन स्वास्थ्यको ट्रेनर श्री सनिज्या श्रेष्ठज्यूलाई भोट अफ थ्याङ्क्सको लागि म आमन्त्रण गर्न चाहन्छु। Am I audible? Yes, ma'am. Okay. Thank you very much, Divya. यो सरको आजको सेसनमा चाहिँ मैले दुईटा कुरा एकदम लर्न गरेँ है। फर्स्टमा भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि वर्किङ थ्रु आवर माइन्ड। हामी जहिले पनि आफ्नो माइन्डबाट अथवा मनबाट काम गर्नुपर्छ भन्ने कुराहरू हुन्छ। यसमा स्किल्सहरू हामीले कम्युनिकेसन स्किल्स सिक्यौँ, हामीले आफ्नो कति कुराहरूमा मन लगाएर कसरी गर्ने त भन्ने कुराहरू यसमा कभर भयो। अनि अर्को चाहिँ के हुँदो रहेछ भन्दाखेरि वर्किङ विथ यर माइन्ड। हामीले आफ्नो माइन्डलाई चाहिँ कसरी बुझ्ने भन्ने कुरा चाहिँ एकदम धेरै बढी लिङ्क हुँदो रहेछ। हामीले प्रायः चाहिँ हरेक कुरामा हाम्रो आफ्नो दिमाग लगाएर गर्नुपर्छ है, कसो दिमाग पनि नभएको यति पनि कुरा नबुझेको भन्ने हुँदो रहेछ। तर यदिसँग ठ्याक्कै हामीले के पनि गर्नु पर्दो रहेछ भन्दाखेरि हामीले आफ्नो माइन्डलाई पनि बुझ्नु पर्दो रहेछ है कुनै बेलामा। यो कुरा चाहिँ मेरो एकदमै ठुलो की टेकअवेज भयो आज। र यो सेसन यस्तो आउटस्ट्यान्डिङ सेसनको लागि हामीलाई समय दिनुभयो। यसको लागि कपिल शर्मा सरलाई एकदमै धेरै हामी सबैजना टिमको तर्फदेखि नै धेरै धेरै धन्यवाद। साथसाथै सपोर्टको लागि युदयक नेपाललाई पनि एकदमै धेरै धन्यवाद। परिता म्याम हाम्रो आजको साइन ल्याङ्ग्वेज ट्रान्सलेटर हुनुहुन्छ, उहाँले हात चलाउँदा यति धेरै उहाँले टायर्ड भइसक्नु भएको छ। आई क्यान रियली कनेक्ट टु इट। हामी बोलेर थाक्दैनौँ तर म्याम हात चलाउँदा चाहिँ यति थाक्नुहुन्छ। सो म्यामलाई यति धेरै टाइमको लागि सपोर्ट गरिदिनु भयो, ट्रान्सलेट गर्नुभयो, एकदमै धेरैदेखि धेरै म्यामलाई थ्याङ्क यू भन्न चाहन्छु। र हाम्रो आज यो प्रोग्रामलाई अब अझै पनि बाँकी नै छ 4वटा सेसन्सहरू। यो सबै सेसन्सलाई हाम्रो एउटा अर्गनाइज गर्नलाई सपोर्ट गरिदिनु भयो फन्डिङको रूपमा र अरू विभिन्न तरिकाले। पिस फर्स्टलाई, चञ्चला मसला उद्योग, सोल रिकनेक्सन सँगसँगै सबै हामीसँग आज उपस्थित हुनुभएको सबैजना गेस्टलाई एकदम धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। र हाम्रो पार्टिसिपेन्ट्सहरू हामीले यति धेरै मजाले आफ्नो कुराहरू खोलेर राख्न सक्नुभयो आजको सेसनमा। हामी एकदमै धेरै आभारी छौँ। र हजुरहरूको कति समस्याहरू आजको सेसनमा समाधान भयो होला, कतिपय कुलदुरीहरू अझै पनि बाँकी छ होला, त्यसको लागि हामीसँग 4वटा सेसनमा हजुर जोइन गर्न सक्नुहुन्छ। अझै पनि आजको सेसनमा आइदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। र एन्डमा हाम्रो टेक्निकल टिम जसले सबैजनाले पर्दा पछाडिबाट हामीलाई सपोर्ट गरिरहनु भएको छ, यो सबै सेसनलाई एउटा स्मुथली रन गर्नको लागि उहाँहरूलाई एकदमै धेरै धेरै आभार। र आजको अर्गनाइजिङ टिममा जो पनि हुनुहुन्छ सबैजनालाई समग्र रूपमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र हाम्रो अब आउँदो सेसन्सहरूमा पनि जोइन गर्नु होला। हाम्रो लाइभ पनि छ, हजुरहरूले फेरि लाइभ सेसनलाई हेरेर अझै पनि हेर्न सक्नुहुनेछ भन्दै। र हाम्रो अब नेक्स्ट सेसनदेखि हाम्रो प्रि असेसमेन्ट, पोस्ट असेसमेन्ट र फिडब्याकहरू पनि हामी हजुर इमेलमा पठाउँछौँ। त्यस कारणले इमेललाई फलोअप गर्दै गर्नु होला। धन्यवाद। धन्यवाद म्याम। आजको सेसन भने यति नै थियो। अब भने हाम्रो अर्को सेसन जुलाई 10 मा हुनेवाला छ। त्यो सेसनको टपिक रहेको छ इम्पोर्टेन्स अफ मेन्टल हेल्थ एन्ड वेलबिङ ड्युरिङ द पेन्डेमिक। त्यसको लागि प्रि असेसमेन्ट फर्म र जुम डिटेल्सहरू पार्टिसिपेन्ट्सहरूले आफ्नो मेलमा पाउनुहुनेछ। प्लिज आफ्नो मेल चेक गरिदिनु होला। परिता म्याम, कपिल सर, परिता म्याम, कपिल सर र पार्टिसिपेन्ट्स यहाँहरू सबैजनालाई आफ्नो कीमती समय दिएर आइदिनु भएकोमा म लगायत मेरा आयोजक टिमहरूबाट यहाँहरूलाई भित्रैबाट धन्यवाद भन्न चाहन्छु। आजको लागि यति नै थियो। धन्यवाद। थ्याङ्क यू। नमस्ते। थ्याङ्क यू सो मच। सबैलाई एकदमै विशेष धन्यवाद। मेरो पनि सबैलाई नमस्कार।